Sanje Chodan Soji Chonam La Chanjo Bardo Dane Gazoji Dage Jezo Jibe Zonamji Dola Benji Dola Benji Barajo Sanje Chodan Soji Chonam La Chanjo Bardo Dane Gazoji Dage Jezo Jibe Zonamji Dola Benji Sanje Barajo Sanje Zoji Jonam La Chanju Bardo Dani Gazo Lage Jezo Gibe Zonam Ge Dola Benjere Sanje Do Baraj Chanju Simjo Rimbo Je Mage Panam Ge Je Keva Nyamba Mebai Kone Gongo Be Baraj Pandenzave Lama Rinpoche Dage Jiur Beme Dejola Kabin Jembe Kone Jezo Kuzundu Gene Jobzedo Abami Tekjin Sojung Atava Mahayan Poshak ko Diksha Line Tusko Bishe Ma Azami Padne ho अब थेक्जिन भन्ने चाहिँ महायानलाई भन्छ है महायान कस्तोलाई सर्व प्राणीको दुःखहरू हटाउने र सर्व प्राणीलाई सुख पुर्याउने सर्व प्राणीहरू दुःख त्यागेर बुद्ध भूमिमा पुर्याउने त्यस्तो सोचलाई थेक्जिन अथवा महायानको सोच भन्छ नि महायान भन्थ्यो हो अनि पोसत भन्छ नि सोजोङ भन्छ नि सोवा भन्ने चाहिँ गेवा सोवा भन्छ है गेवा सोवा अथवा कुशलको कर्म अनि विकास गर्ने कुशलको कर्मलाई विकास गर्ने गेवा सोवा जोङ भने चाहिँ दिग्वत जोङवा अथवा पाप प्रायश्चित गर्ने बुझ्यो है थेक्जिन सोजोङ भने चाहिँ महायानको सोचलाई भन्छ है सर्व प्राणीको हितको लागि सोच्ने त्यस्तो सोचलाई थेक्जिन भने त्यो थेक्जिन सोजोङ भने सोवा जोङवा भने दुई छ सोवा भने चाहिँ विकास अथवा कर्मको कुशललाई के रे कुशलको कर्मलाई विकास गर्ने है जोङवा भने चाहिँ दिग्वत जोङवा अथवा पाप प्रायश्चित गर्ने र पापलाई प्रायश्चित गर्ने त्यसको कारणले महायान पोसाद भने त्यो हो अब आज म तीन विषय मध्ये तपाईहरुलाई के रे परिचय गर्छु त्यसमा चाहिँ सबभन्दा पहिला फेयुन महायान पोसादको दीक्षा लिएको लाभ के छ भने त्यसको विषयमा जान्छु र दोस्रोमा त्यो महायान पोसाद दीक्षाको स्रोत अनि के हो त्यो स्रोत चाहिँ कुन हो भने त्यसको विषयमा र तेस्रोमा वास्तविक महायान पोसाद दीक्षा लिने विधि कसरी हो भने त्यसको विषयमा जान्छु ल तीन विषय चाहिँ तपाईहरु याद गर्नु है याद मनमा राख्नु पहिला चाहिँ महायान पोसाद दीक्षा लिएको फाइदा के हो लाभ के हो भने त्यो चाहिँ सबभन्दा पहिला हामीले यो बुझ्नु पर्छ व्यापारीहरु हेर्नु त व्यापार गर्ने अगाडि के गर्छ त्यसको लाभ के छ मैले यो व्यापार गरे भने फाइदा के हुन्छ भनेर सबभन्दा पहिला हामीले लाभ सोच्छ नि त्यसको कारणले यहाँ पनि मैले सबभन्दा पहिला लाभको विषयमा बताउँछु र दोस्रोमा शोकाको विधिको स्रोत र तेस्रोमा वास्तविक महायान पोसादको दीक्षा लिने विधि कसरी हो भनेर
त्यो 3 विषयमध्ये म तपाईहरुलाई परिचय गर्छु र सबभन्दा पहिला लाभमा महायान पोषद दीक्षा लिएको लाभमा 2 विषय। पहिला चाहिँ थुमोङको लाभ भनेर त्यसमा 8 वटा दीक्षा लिनेछ नि। महायान पोषदको दीक्षामा 8 वटा दीक्षा हुन्छ। त्यो 8 वटा दीक्षा लिएको सामान्य के भन्छौ अब त्यसको लाभ र एउटा चाहिँ प्रत्येक दीक्षाको लाभ एक एक गरेर लाभ बुझ्यो है। एउटा चाहिँ 8 वटा दीक्षाको सबै मिलेको एउटा लाभ के छ र दोस्रोमा प्रत्येक दीक्षा लिएको जस्तै कि हत्या हिंसा त्यागेको दीक्षा लिएको फाइदा के छ, चोरी अनि गर्ने चोरी के रे कर्म गर्ने त्यो त्यागेको दीक्षा फाइदा के छ भनेर प्रत्येक दीक्षाको लाभ के हो भने त्यसको विषयमा हो। अब त्यसमा पहिला थुमोङगी फेयुन गेबर सेवा भनेर 8 वटा दीक्षा लिएको सामान्य अब के रे लाभ के छ भने त्यसमा 8 प्रकारको हुन्छ, 8 वटा लाभ हुन्छ है। सबभन्दा पहिला चाहिँ के हो भने सतर गेवे तेन्दु जुर्वे फेयुन भनेर जस्तै कि उदाहरणमा हामी आफैलाई एउटा जग्गा छ भने भूमि छ भने जग्गा छ भने त्यो जग्गामाथि हामीले के गर्न सक्छ, घरहरू बनाउन सक्छ। त्यो जग्गाले हामीले खेती बनाएर अनि बिउहरू रोपेर फलहरू पाउन सक्छ हो कि हैन। यदि हामीलाई जग्गा नै छैन भने त्यसमा घर बनाउन सक्दैन र त्यसमा बिउहरू रोपेर अनि फलफुलहरू पाउन पनि सक्दैन है। यदि हामी आफैलाई भूमि जग्गा छ भने त्यस्तो फलफुलहरू पाउँछ र त्यसमा हामीले जे गरे अब घर बनाउने जे गर्न सक्ने भने हामीले गर्न सक्छ अब त्यसको माध्यम। त्यसै गरी हामीले त्यस्तो महायानको अहिले 8 वटा शील राम्रोसँग पालन गर्यो भने त्यसमध्ये हामीले के पाउँछ, सर्व गुणहरू हामीले प्राप्त गर्न सक्छ भने त्यो गुणको एउटा त्यो जस्तो के रे गुण पाउने जस्तै कि फलफुल पाउने जग्गा जस्तो रोप्न सक्ने जग्गा जस्तो सर्व गुणहरू पाउने एउटा भूमि जस्तो हो भनेको पहिलो फाइदा चाहिँ बुझ्यो है। अब दोस्रोमा मिखोम गे पोङसिङ थालजोर थोपे फेयुन भनेर हामीले यो 8 वटा दीक्षा राम्ररीसँग पालन गरेको दोस्रो फाइदा के हो भने मिखोम गे पोङसिङ भनेर अनि के रे दुर्गति लोकमा जन्म नलिने र अनि दुर्गति 3 दुर्गति लोक अथवा नरक लोक, प्रेत लोक, पक्षी लोक त्यो 3 मा जन्म नलिने र अनि के रे असुर लोक, देव लोक त्यस्तोमा पनि जन्म नलिने र अनि मनुष्यमा जन्म लिए तापनि धर्मलाई अनि के रे मिथ्या दृष्टि यस्तो नहुने, सबै हाँगाहरू राम्ररीसँग भएको है, यस्तो राम्ररी नभएको, यस्तो दोष रहित, त्यस्तो दोष नभएको अनि क्षण सम्पदको काया, क्षण सम्पद अथवा मनुष्यको चोला पाउन सक्छ भनेको के रे नियमशील राम्रोसँग पालन गर्यो भने पछिल्लो जन्ममा अर्को जन्ममा हामी अनि मनुष्यको चोलामा मानवको चोलामा जन्म लिन सक्छ भनेको क्षण सम्पद अनि जीवन लिन सक्छ भने त्यो चाहिँ दोस्रो फाइदा हो। तेस्रोमा ङेन्ड्रो गोखेक्सिङ हामी लिथोपे फेयु भनेर तेस्रोमा त्यो शील राम्रोसँग पालन गरेको कारण पालन गरे हेतु अर्को जन्ममा दुर्गति लोकमा जन्म नलिने र मनुष्य र अनि सुगति लोकमा जन्म लिन्छ भनेको तेस्रो लाभ
तेस्रो फाइदा हो। चौथोमा युन्देन थम्जेदाङ देम्बर गुरुवे फेयुन भने भविष्यमा सर्वज्ञात गुण यस्तो पाउने त्यस्तो लाभ हुन्छ भन्ने चाहिँ छ। र त्यसपछि जिम्बलले सोनम छोक्दो गुरुवे फेयुन भनेर सामान्य हामीले दानहरू दिन्छ नि त्यस्तो सामान्य दान दिने भन्दा तपाईले एक दिन यस्तो शील राम्रोसँग पालन गर्यो भने त्यो शीलद्वारा धेरै पुण्य सञ्चय गर्न सक्छ भनेको है, फाइदा हुन्छ लाभ हुन्छ भनेको। त्यसपछि सांगे छेबा लेग्याङ सोनम छेवे फेयुन भनेर सर्व बुद्धहरूलाई पूजा गरे भन्दा एक दिनको महायान पोषदको दीक्षा लियो भने त्यो चाहिँ के अरे त्यो अर्को भन्दा ठुलो अपार पुण्य कमाउने लाभ हुने यस्तो छ भने पुण्य सञ्चय गर्न सक्ने। अनि त्यसपछि छाम्बे खोर्गी थोमर केवे फेयुन भनेर त्रिकालको बुद्ध, अब अहिले वर्तमानको बुद्ध चाहिँ तथागत बुद्ध शाक्यमुनि हो र भविष्यको बुद्ध चाहिँ मैत्रेय बोधिसत्व मैत्रेय बोधिसत्व जम्बुद्वीपमा बुद्धको लीला देखाउने बेलामा त्यस्तो महायानको अहिले पोषद दीक्षा एक दिन लिएको कारणले त्यो हेतु कहाँ हामी जन्म लिन सक्छ यदि हामी तथागत बुद्धको धर्मको बेलामा हामी अनि के अरे बुद्धत्व प्राप्त गर्न सकेन भने अनि पछि हामी मैत्रेय बुद्ध आउने बेलामा उहाँको अनि उसमा चेलामा सबभन्दा पहिला उहाँको सर्वप्रथम चेला भित्र हामी जन्म लिन्छ भन्यो। त्यो चाहिँ एउटा फाइदा बुझ्यो है। त्यसपछि छेरप कुन्दु हनी लिउ थोप्ते रिमगी डाचुम बताङ लाना मेबे सांगे थोपे फेयुन्दाङ के भने आठौंमा छेरप कुन्दु प्रत्येक जीवनमा प्रत्येक जन्ममा हामी चाहिँ त्यस्तो शील राम्रोसँग दीक्षा लिएर शीललाई राम्रोसँग पालन गरेको कारणले प्रत्येक जुनीमा हामी चाहिँ सुगति लोकमा जन्म लिने, प्रत्येक जीवनमा प्रत्येक जुनीमा जन्ममा है सुगति लोकमा जन्म लिने यस्तो छ लाभ। आठवटा लाभ यो चाहिँ सामान्य सबै एकत्रित गरेको एउटा लाभ। अब त्यसमा पहिला भूमि जस्तो अनि के अरे गुणहरू सर्व गुणहरू उत्पन्न हुन सक्छ भने त्यो चाहिँ हामीले बुझ्न सक्छ, यो सजिलो हो सरल छ। र त्यसपछि दोस्रोमा क्षण सम्पद अनि मनुष्यको चोला पाउँछ भने त्यो पनि हामीले बुझ्न सक्छ। र त्यसपछि दुर्गति लोकमा जन्म लिने चाहिँ अब के अरे बन्द हुन्छ भने त्यो पनि हामीले बुझ्न सक्छ। त्यसमा चाहिँ म एउटा के अरे कहानी छ, एउटा कहानी कहानी भन्नाले एउटा पहिला बुद्धले एउटा त्यस्तो बताएको छ त्यो चाहिँ म तपाईहरुलाई सुनाउँछु है। अब तेस्रोमा के लेखेको छ भने एक दिनको महायानको पोषद दीक्षा लिएर शीलहरूलाई राम्रोसँग पालन गरे दुर्गति लोकमा जन्म लिँदैन भनेर भनेको छ। र त्यसको विषयमा पहिला अनि एउटा द्वीपको नाम अथवा द्वीपको नाम जिग्देनकी खम रिम्पोछे ग्याम्बा सेजाओ, यस्तो एउटा द्वीपमा बुद्धको नाम लेख्थौं भने एउटा बुद्धले
धर्म उपदेश दिने बेलामा उहाँले सबै प्राणी मनुष्यहरूलाई त्यति बेला उहाँले अहिले यो महायान पोसादको दीक्षा चाहिँ दिनुभयो त्यति बेला है दिएर त्यो लेख्थौं भन्ने बुद्धले सबै मनुष्यहरूलाई त्यो दीक्षा दिएर शीलमा राम्रोसँग अनि पालन गर्न लगायो गर्न दियो त्यसो कारणले त्यो शील राम्रोसँग पालन गर्ने मनुष्यहरू सबै यो जुनी छोडेपछि सबै सुगति लोकमा पुग्ने है कोही कोही सुगति लोकमा जन्म लिने कोही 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 अनि के रे अर्हत हुने र कोही कोही अनि बोधिसत्वको भूमिमा पुग्ने अनि बुद्ध अनि उहाँले कोही कोही चाहिँ अब बुद्धता प्राप्त गर्ने यसो पनि गर्न सक्यो कुनद्वारा त्यस्तो शील राम्रोसँग पालन गरेको कारणले अब त्यस्तो हुने बेलामा एक दिन एउटा राजाको नाम चाहिँ सोजोङ फाप भन्ने एउटा राजा थियो त्यो राजाले अनि बुद्ध लेख्थोङद्वारा महायान पोषदको दीक्षा लिएर त्यसले राम्रोसँग पालन गरे पश्चात उहाँले एउटा शक्ति अथवा आसमानमा उड्न सक्ने त्यस्तो शक्ति उहाँले पाएको थियो त्यस्तो पाएर अनि उहाँले के गर्यो उहाँले एउटा अनि के रे नियम बनायो के त्यस्तो महायान पोषदको दीक्षा चाहिँ मेरो राज्यमा भएको सबै अनि प्रजाहरूले तिथिको दिनमा त्यो अनि दीक्षा चाहिँ लिनुपर्छ भनेर उहाँले एउटा नियम बनायो है त्यस्तो नियम बनाए पश्चात त्यो प्रजाहरूले पनि राजाले भनेको जस्तै गरी तिथिहरूको दिनमा उहाँहरूले महायान पोषदको दीक्षा लिएर राम्ररीसँग शीललाई पालन गर्यो त्यो गरेपछि त्यस्तो शील राम्रोसँग पालन गर्ने त्यो प्रजाहरू अनि दुर्गति लोकमा जन्म लिने चाहिँ के रे त्यागेर अब बन्द भएर सबै सुगति लोकमा अनि मरे पश्चात सबै सुगति लोकमा के रे जन्म लियो त्यसमा चाहिँ अब कोही कोही मनुष्यको चोला पाउने कोही कोही चाहिँ राजाको छोरामा जन्म लिने र कोही कोही अनि के रे 33 सुगति लोक मित्रीय बुद्ध बोधिसत्व भएको ठाउँ त्यहाँमा जन्म लिने यसो गरेर सबै सुगति लोकमा अब सञ्चीमा भने सबै सुगति लोकमा जन्म लियो यो यहाँसम्म चाहिँ एउटा त्यो के रे लाभ त्यसको लाभ एउटा अब दोस्रोमा के छ भने फेरि चुम्देनदेखि काचेलबा भनेर तथागत बुद्धले बताउनु भयो कि उहाँ चाहिँ पहिला तथागत बुद्ध उहाँ चाहिँ पहिला अनि हामी जस्तै साधारण अब होइन अब हामी जस्तै साधारण भनौँ अब त्यस्तो हुने बेलामा उहाँले पनि बुद्ध सिजितोक भने अनि बुद्ध जम्बुद्वीपमा आउने बेलामा त्यसको बुद्ध सिजितोक भने एउटा जम्बुद्वीपमा पाल्नु भएर उहाँले पनि धेरै प्राणीहरूलाई अनि महायान पोषदको दीक्षा दिएर त्यस्तो शील राम्रोसँग पालन गरेको हेतु अनि कोही कोही अनि के रे राङसँगे भन्छ नि अब अर्हत हो एउटा चाहिँ त्यो चाहिँ एउटा अर्हत त्यस्तोमा पुग्ने
कोही कोही बोधिसत्वको भूमिमा पुग्ने, कोही कोही चाहिँ अब सुगति लोकमा मनुष्य र देवलोक यस्तोमा जन्म लिने, त्यसै गरी यस्तो भयो भनेर यहाँ लेख्नु भएको छ। त्यसपछि त्यो सिजितोप भने बुद्ध चाहिँ महापरिनिर्वाण भए पश्चात धेरै सालपछि के भयो भने एउटा राजा, धेरै सालपछि एउटा राजा भयो। त्यो चाहिँ धर्ममा धेरै आस्था विश्वास त्यस्तो गर्ने, धर्म राम्रोसँग पालन गर्ने त्यस्तो एउटा राजा भएको थियो। र त्यो राजाले एक दिन के देख्नुभयो भने त्यो राजाले एक दिन एउटा पेचा ग्रन्थ एउटा देखेर त्यसमा के लेखेको छ भने महायान प्रसाद दीक्षा लिएको लाभ यस्तो यस्तो छ भनेर त्यस्तो लाभ मात्र भएको एउटा पेचा भेट्यो उहाँले। त्यो पेचा भेटे पश्चात उहाँले सबै भिक्षु भिक्षुनीहरू सबै बोलाएर यो महायान प्रसादको दीक्षाको अनि विधिको किताब कहाँ छ, तपाईहरूले जसरी पनि अनि के अरे खोजेर लिएर आऊ, नभए म अनि के त्यो गर्छु भनेर यस्तो भन्दाखेरि अब तिनीहरूले त नाम पनि सुनेको छैन त्यति बेला। त्यो महायान प्रसाद भनेको नाम पनि सुनेको छैन रहेछ। अब तिनीहरू के गरौँ भनेर धेरै चिन्ता भएर यसरी गर्दाखेरि अन्तिममा एउटा बुढी आमाले के बताउनु भयो, म पहिला अनि सानो बच्चा हुने बेलामा मेरो बाले सधैँ तिथिहरूको दिनमा त्यो महायान प्रसादको दीक्षा लिनुहुन्छ। त्यो किताब चाहिँ हाम्रो घरको खम्बा अनि काठको खम्बा हुन्छ नि त्यो भित्र राखेको छ भनेर भन्यो। त्यो भनेपछि अब भिक्षुहरू सबै त्यसको घरमा गएर त्यो खम्बा खोदेर हेर्दाखेरि भित्र चाहिँ त्यसको अनि पेचा चाहिँ भेट्यो। त्यो भेटेर उहाँहरूले त्यो राजालाई सिजितोप होइन त्यो राजालाई अनि के अरे देखायो, राजाले दिइसकेपछि राजाले एकदमै खुसी भएर अनि के भयो, त्यो राजाले बुढी आमाले पनि धेरै दान दियो र त्यसपछि राजाले आफ्नो अनि प्रजाहरूलाई तिथिहरूको दिनमा यो नियम चाहिँ यो शील चाहिँ लिनुपर्छ भनेर उहाँले नियम बनायो है। नियम बनाएर त्यति बेला पनि उहाँहरू सबैले तिथिहरूको दिनमा अनि राम्ररीसँग त्यो दीक्षा लिने र शीलमा राम्रोसँग बस्नुभयो। त्यस्तो गरेको कारणले अनि सुगति लोकमा भएको अब देवलोकमा भएको देवताहरू पनि धेरै खुसी हुने, त्यस्तो कर्म राम्रो गरेको कारणले उहाँको राज्यमा अनि वर्षद अब छरपल पानी वर्षदहरू पनि समय समयमा ठिकै समयमा वर्षद हुने, त्यस्तो अनि फलहरू पनि राम्रो उग्ने, त्यस्तो गरेर एकदमै कुशल मङ्गल भएको रे त्यति बेला है। अनि त्यसपछि महामारीहरू पनि शान्ति सबै हटाउने अनि के अरे उसमा जबुदीमा भएको त्यो प्रजाहरू सबै अनि राम्रोसँग शील पालन गरेको हेतु नरक लोकमा, पशु लोकमा, प्रेत लोकमा जन्म लिने चाहिँ त्यहाँबाट काट्यो रे। सबै मृत्यु भए पश्चात सुगति लोकमा जन्म लिने। ओ यस्तो भयो रे। त्यो चाहिँ के हो, शील राम्रोसँग पालन, यो अहिले महायान प्रसादको शील राम्रोसँग पालन गर्यो भने अनि दुर्गति लोकमा जन्म लिने चाहिँ काट्छ भने त्यो बुझ्यो है। हो यसरी गरी
हो त्यो चाहिँ अब तेस्रो द्वारा यो कहानी यो अब बुद्धले बताउनु भएको यहाँ छ है। तेस्रो चाहिँ त्यो छ। अब चौथोमा अनि के हो चौथो चाहिँ कुन हो के हो अघि चौथो चाहिँ युन्दे थम्जे डेम्बर गिरुए फे भनेर गुण सबै भविष्यमा गुणहरू सबै अनि पाउँछ भने त्यो हो नि त्यसको विषयमा छुटिम याङथावा डेम्बे दो भनेर अनि शुद्धशील अनि युक्त भएको अब त्यसमा सूत्रमा के लेख्नु भएछ भने छुटिम डेम्बा सांगे छुङदा ठे भने शील राम्रोसँग पालन गर्यो भने बुद्ध अनि जम्बुद्वीपमा पाल्नु भएको अनि बेलामा बेच्नुहुन्छ भनेको छुटिम डेम्बे ज्ञानम कुङ्गी छ भनेर शील राम्रो पालन गर्यो भने त्यो शील चाहिँ त्यो मान्छेको एउटा गहन जस्तो हुन्छ भनेको यानी शील राम्रोसँग पालन गर्यो भने त्यो मान्छेको जिउबाट धेरै सुगन्ध आउँछ सुगन्ध पर्फ्युम धेरै किन्नु पर्दैन सुगन्ध त्यहीँबाट आउँछ सुगन्धहरू है अटोमेटिक आउँछ हेर्नु त कोही कोही गुरुहरू शील एकदमै राम्रो पालन गर्ने यस्तो हुन्छ तिनीहरूको छेउमा जाऊ त सधैँ पनि एउटा त्यो हुन्छ अलग्गै एउटा सुगन्ध हुन्छ त्यस्तो हुन्छ है हो यो हो त्यसरी गरेर यो चाहिँ अब के हो 8वटा दीक्षा लिएको एकत्रित सबै एकट्ठा गएको अनि फाइदा लाभ हो। अब एक एक गरेर प्रत्येक दीक्षा तपाईहरुले लिएको फाइदा के छ भने अब म यहाँ जान्छु है। सबभन्दा पहिला चाहिँ हत्या हिंसा त्याग्ने हत्या हिंसा नगर्ने भने त्यो दीक्षा लिनुपर्छ नि। ओ हत्या हिंसा अब एक दिन म हत्या हिंसा गर्दैन भने त्यो नगरेको फाइदा के छ भने 2 छरप थम्जेतु छेरिङवा भनेर सबै जन्म सबै जुनीमा अनि के रे आयु लामोसम्म बस्न सक्ने त्यस्तो छ र नेमेबर सिजी छ गिवा भनेर अनि के रे बिमार त्यस्तो नहुने है बिमार नहुने अनि एकदमै के रे सिजी यस्तो हुने है। अनि दोस्रो चाहिँ के हो चोरी नगर्ने त्यो दीक्षा लिएको फाइदा के छ भने त्यो पनि 2 छेरा थम्जेदु लौजो फ्युजुम छ भनेर सबै जन्ममा अनि के रे दानको गरिब नहुने है दान धेरै हुने धन टेवरा धन हुन्छ नि ओ धनको अनि समस्या केही नहुने है त्यस्तो। अनि आफूलाई यस्तो धन पायो भने त्यसलाई अरूले के अनि के रे नुक्सान बाधाहरू पुर्याउन नसक्ने हो यस्तो फाइदा छ भने। अनि तेस्रोमा ठिक्चो पाङ्बा अब भोलि तपाईहरु एक दिनको महायान पोषद दीक्षा लिने बेलामा अनि ठिक्चो पाउँको लिए छप्पा पाउँ छप्पा छैन मिलन दे अब पति पत्नी छ भने अनि त्यो गर्न हुँदैन अब के भन्छ मिलन त्यो गर्न हुँदैन है सम्बन्ध गर्न हुँदैन भोलिको दिन हो। त्यस्तो नगरेको फाइदा के छ भने छेरा थम्जेदु सुख शान्ति खादो जेवा भनेर सबै जुनीमा अनि के रे जिउ एकदमै राम्रो सौन्दर्य है अनि खादो जेवा अनि त्यसको के रे रङहरू पनि एकदमै राम्रो देख्ने हो यस्तो हुन्छ भने त्यसको फाइदा। अनि वाङबो योंसु छाउर गिरुवा भनेर सबै हाङ्गाहरू पनि के रे दोष नभएको हाङ्गाहरू सबै राम्रो भएको है अंश हुन्छ नि अंशहरू सबै राम्रो भएको हो यस्तो हुन्छ त्यस्तोमा जन्म लिन्छ भनेको। अब चौथोमा के छ भने जुठो कुरा नबोलेको फाइदा के छ भने छेरा थम्जिदु सिंगिल्ली गर्मी युवा भनेर सबै जुनीमा अरु मान्छेले आफूले झुकाउन नसक्ने न र गोकर मातामा झुकाउन नसक्ने त्यो मात्रै नभएर आफूले जुठो कुरा नबोलेपछि के हुन्छ सत्य कुरा बोल्छ। सत्य कुरा बोलेपछि सबैले
तपाईमाथि के हुन्छ अनि विश्वास हुन्छ है विश्वास हुन्छ भन्नु अनि सबैले के रे मान्छ तपाईको शब्दलाई मान्छ ओ त्यसले त जुठो कुरा बोल्दैन सत्य हो भनेर सबैले मान्छ त्यनी यो चार चाहिँ मूल हो है मूल यो चार चाहिँ मूल दीक्षा हो अब हाङ्गको दीक्षा चाहिँ चारवटा छ त्यो चाहिँ छङ पंगबा भने जान रक्सी अब भोलि चाहिँ जान रक्सी खानु हुँदैन अनि त्यो मात्र नभएर चुरोटहरु के त्यो छ भने नलिनु है अब त्यसको फाइदा के छ भने छेरा थम्जेदु ठेसे टेम्बा भनेर सबै जुनीमा अनि जान रक्सी नखाएको कारणले के हुन्छ सम्प्रज्ञान राम्रो हुने याद राम्रो हुने हुन्छ जान रक्सी धेरै खायो भने याद पनि हुँदैन है हो त्यस्तो याद कमजोर हुन्छ हो त्यो अनि प्लङबोसल छिङ शेर फ्युजन छपा अब दोस्रोमा चाहिँ बुद्धि राम्रो हुने हो त्यस्तो फाइदा छ भने शराब है जान रक्सी त्यागेको जान रक्सी नलिने भने दीक्षा लिएकोमा बुद्धि राम्रो हुने याद राम्रो हुने हो त्यस्तो फाइदा छ भने त्यनी अब अर्को चाहिँ के छ भने ठिदे छेतो पंगबा भने ठितेन भने ठितेन ठी भने चाहिँ न्याल्ठीहरु हुन्छ है जस्तो कि पालङहरु टेन भने चाहिँ बस्ने ठाउँ अब त्यस्तो अब पालङ र बस्ने ठाउँ कुर्सी जो भए पनि तिनीहरु चाहिँ योले के भन्छ यो एक ठु हुन्छ नि एक हात हुन्छ नि त्यो भन्दा माथिमा नबस्ने र अनि त्यस्तो अनि त्यो भन्दा सानो भए पनि फेरि त्यसको के रे गुप्चा चाहिँ है अनि के रे रत्नले बनाएको यस्तो हुन्छ नि यो भन्दा सानो भए पनि फेरि सुन चाँदी त्यस्तोले बनाएको पलङहरु बस्ने ठाउँहरु भयो भने फेरि त्यो पनि हुँदैन है छिदे छेतो पाउँछ भने अब त्यो त्यागेको फाइदा के छ भने सबै जुनीमा अनि त्यसले के गर्छ अहंकार घटाउँछ त्यसले एउटा चाहिँ सेरा थम्जे दु सिंगी त्यो जिम कुरवा भनेर सबै जुनीमा अनि अरुले तपाईलाई के रे त्यो बलको आधार सामान राख्ने यस्तो गर्छ भनेको है अनि मिल्दै सँगै सम्भव माउ कुरवा अब त्यसपछि के हो थिमिन से पंगबे फिमे भनेर समय नभएको समय खानाको समय नभएमा अनि खाना खानेहरु त्याग्नु पर्छ भन्यो त्यो त्यागेको फाइदा के छ भने छेरा थम्जेदु लोलेक फ्युजुम छोपा सदुङ बेमेदु गुरो भनेर सबै जुनीमा एकदमै दुःख गरेर त्यस्तो खानाहरु कम के रे त्यो गर्नु पर्दैन भने त्यस्तो दुःख नगरे त पनि आफ्नै आप पाएको जस्तो गरेर यस्तो हुन्छ भने कोही छ नि दुःख कहिले पनि नगर्ने तर पनि उलाई के चिन्ता नहुने खानाहरु सबै ठेकठेक पाउने यस्तो हुन्छ नि हो त्यस्तो अनि लङजु लोलेबा है अन्तिममा छ ठिदन ठिवा गेन पंगले फेल ठी भने चाहिँ परफ्युम लगाउने है आफुलाई ठेंगवा अनि मालाहरु यसरी गरेर अनि लगाउने गेन गहनहरु यहाँ गहनहरु लगाउने यहाँ लगाउने हातमा लगाउने औँठी लगाउनेहरु छ नि त्योहरु सबै भोलि एक दिनको लागि तपाईहरु त्याग्नु है सुन अब सुन चाँदी यस्तोले जे भयो अब यस्तोले बनाएको गहनाहरु हुन्छ नि हो त्यस्तो लगाउनु हुँदैन भनेको त्यसको फाइदा के हो भने सबै जुनीमा सर्व जुनीमा तपाईहरुको अनि जिउबाट एकदमै सुगन्ध आउने आफ्नै आप परफ्युम नलगाए पनि सुगन्ध आउने है अनि डग लेगबा कलरहरु अनि राम्रो कोहीको कलर राम्रो छ नि ओ यस्तो अनि इब जेबा है शेपहरु अनि राम्रो आकार राम्रो ओ यस्तो अनि फाइदा पाउँछ भने अनि त्यसपछि खार्द लुसो पाउँछ अनि
गाना गाउने, गीत गाउने अनि के अरे नाचगान गर्ने त्योहरू सबै बोली गर्नु हुँदैन है। त्यो बोली चाहिँ त्योहरू सबै टेक्नुपर्छ। त्यसको लाभ के छ भने छेर थम्जिदु लुदाङ सिक्यु थुलवाताङ भनेर सर्वजुनीमा त्यसको आचरण चाहिँ एकदमै सुशील हुने लौरे पे थेल्बो याको त्यसको आचरण चाहिँ एकदमै राम्रो हुने अनि मुखबाट जे भने पनि अरूको हितको लागि कुरा गर्ने, धर्म सम्बन्धी कुरा गर्ने यस्तो हुन्छ भन्यो त्यसको फाइदा चाहिँ। बुझ्यो है? अब तपाईहरुले बुझ्यो है? 8 वटा ट्याग्ने छ, 8 वटा ट्यागेको शिलमा राम्रोसँग बस्नु पर्छ। त्यो 8 को प्रत्येक अनि त्यसको फाइदा, दीक्षा लिएको फाइदा दुई भएर छ नि हो। त्यो चाहिँ अब के हो, हामी अघि 3 विषय मध्ये फेयुन भनेर लाभ, महायान पोषदको दीक्षा लिएको लाभ के छ भने त्यसको विषयमा गइसक्यो है। अब दोस्रो चाहिँ त्यस्तो दीक्षाको विधि कहाँ लेखेको छ, त्यसको स्रोत कहाँ छ भने त्यसको विषयमा हो। अब यो चाहिँ महायान त्यो भयो नि, त्यसको कारणले त्यसको स्रोत चाहिँ म बताउँछु है। अब यहाँ हेर्नु, अब त्यो स्रोत बताउने तपाईहरुलाई बताउने साथै म त्यसमाथि 4 वटा विषय फेरि थप्छु है। विषय थपेर सबै मिलेर अब 5 वटा विषय छ है त्यो भित्र। पहिला चाहिँ के हो भने त्यसको स्रोत। अब त्यसमा चाहिँ तपाईहरुले त्यो बुझ्नुपर्छ है। यहाँ चाहिँ 8 वटा दीक्षा लिने छ। त्यसै गरी अर्को एउटा श्रावक ज्ञान अथवा हिनयान भन्छ नि, त्यसमा पनि एउटा के छ भने एक दिनमा 8 प्रकारको नियम पालना गर्नेको अनि दीक्षा एउटा हुन्छ। यो 8 वटा प्रकारको दीक्षा र यहाँ महायान पोसादको 8 वटा दीक्षा चाहिँ हुन दीक्षा चाहिँ एउटै हो। त्यसको कारणले कोहीले के भन्छ भने त्यस्तो महायान पोसादको दीक्षा चाहिँ भिक्षुहरूले त्यो दीक्षा लिनु हुँदैन, सामान्य अब गृहस्थीहरूले लिए हुन्छ भनेर यस्तो भन्छ कोहीले। अब त्यो यहाँ स्पष्ट हुन्छ हेर्नु है। अब त्यसमा के छ भने त्यस्तो हिनयानमा अहिले 8 वटा प्रकारको, एक दिनमा 8 वटा प्रकारको नियम पालना गर्नेको दीक्षा, त्यसको स्रोत र अहिले यहाँ महायानको पोषद दीक्षाको 8 वटा प्रकारको दीक्षाको स्रोत चाहिँ अलग हो भन्यो। त्यो स्रोत एउटा होइन भन्यो। बुझ्यो है? अब यो स्रोत चाहिँ के हो भने पहिलाको त्यो स्रोत चाहिँ हिनयानको सूत्रमा आउँछ, श्रवक ज्ञानको सूत्रभित्र आउँछ र अहिले यो चाहिँ महायानको सूत्रभित्र आउँछ। यो महायानको सूत्रभित्र आएको कारणले आउँछ भन्थ्यो। त्यो चाहिँ सोजोङ थ्योसा सिमे गु भन्ने एउटा सूत्र, अब के अरे गु अथवा तन्त्र एउटा हुन्छ है। हो त्यसको विषय त्यसको भित्र छ भन्यो। त्यसको कारणले स्रोत चाहिँ अलग भयो है, फरक भयो है। तपाईहरु यो राम्रोसँग सुन्नु त पछि फेरि त्यसको विषयमा के अरे शंकाहरू पनि हुन सक्छ। त्यो हो। अब दोस्रोमा त्यस्तो अघि श्रवक ज्ञानमा एक दिनमा 8 वटा नियम पालन गर्नेको त्यो दीक्षा र यहाँ महायानको त्यो दीक्षा चाहिँ एउटा चाहिँ के फरक छ भने दीक्षा लिने मानवको बीचमा फरक छ। अघिको त्यो 8 वटाको प्रकार एक दिनमा पालन गर्ने श्रवक ज्ञानमा भएको त्यो चाहिँ भिक्षुहरूले लिनु हुँदैन। त्यो चाहिँ किनभने भिक्षुको दीक्षा भन्दा पनि यो चाहिँ छोटो सानो एक दिनको दीक्षा हो। त्यसको कारणले हुँदैन भन्यो। अब यहाँ महायानको पोषद दीक्षा चाहिँ भिक्षुहरूले लिए हुन्छ भने के हो, किनभने त्यो चाहिँ महायानको भिक्षुको दीक्षा भन्दा पनि
ठुलो दीक्षा हो त्यो चाहिँ भिक्षुको दीक्षा भन्दा पनि ठुलो त्यसको कारणले त्यो चाहिँ भिक्षुहरूले पनि लिनु सक्छ भने त्यो एउटा फरक छ बुझ्यो है अब तेस्रोमा के छ भने सोचमा फरक छ त्यो दुई दीक्षा त 8 वटा एउटै छ तर पनि सोचमा फरक छ सोचमा के फरक छ भने अघि पहिलाको श्रवकयानमा भएको त्यो 8 वटा दीक्षा लिनु बेलामा सर्व प्राणीको लागि म दीक्षा अनि लिन्छु भने त्यस्तो सोच हुनु पर्दैन मात्र आफू लागि म अनि के रे संसार त्याग्छु संसारदेखि मुक्ति पाउँछु के रे मुक्ति पाउनको लागि अर्थात अनि के रे प्राप्त गर्नको लागि म त्यो 8 वटा नियम पालन गर्छु भने त्यो चाहिँ अघिको श्रवण ज्ञानमा भएको अहिले यहाँ महायान परिषदको त्योमा चाहिँ पूर्व सोच के हुनुपर्छ भने शरण गमन मात्र नभएर त्यसको माथि बुद्धि चित्तको सोच हुनुपर्छ सर्व प्राणीको लागि म बुद्धता प्राप्त गर्छु त्यसको लागि बोधि चित्त उत्पन्न गर्छु अनि त्यसको लागि म यो दीक्षा अनि लिन्छु भनेर बोधि चित्तको सोच हुनुपर्छ त्यसको कारणले अघि श्रवयानको त्यो 8 वटा पालन गर्ने नियम र अहिले यहाँ महायानको परिषद त्यो बीचमा एउटा के फरक भयो सोचको फरक भयो बुझ्यो है सोचको फरक भयो अब चौथोमा के फरक छ भने विधि फरक छ दीक्षा लिने विधि फरक त्यो विधि फरक चाहिँ अर्को चाहिँ श्रवयान त्यो मध्य हुन्छ र अहिलेको त्यो चाहिँ थेसा सिमे ग्यु भनेर तन्त्रको त्यसमा भएको जस्तै त्यो हुन्छ त्यसमा के छ भने 10 दिशामा भएको अनि बोधि के रे बुद्ध र बोधि सत्वहरू सबैलाई अनि के रे निमन्त्रण गरेर उनीहरूलाई त्यो कुरा चाहिँ राखेर दीक्षा लिनुपर्छ यहाँ अहिलेको चाहिँ र अघिको त्यसमा शरण गमन मात्र भयो हुन्छ त्यो द्वारा लिन सक्छ बुझ्यो है त्यो फरक एउटा छ अब पाँचवामा के फरक छ भने फलमा फरक छ फल अघिको श्रवयानद्वारा त्यो 8 वटा नियम पालन गरेकोमा र अहिले यो महायानको त्यो पालन गरेकोमा फलको फरक छ महायानको पोषद दीक्षा लिएको फल चाहिँ बुद्धता प्राप्त गर्न सक्छ त्यसको कर्मद्वारा त्यसको दीक्षाद्वारा र अघि श्रवयानको द्वारा त्यो चाहिँ बोधिता प्राप्त गर्न सक्दैन त्यो फल पाउन सक्दैन त्यसको कारणले फलमा पनि त्यो दुईको फरक हुन्छ हो त्यो चाहिँ हामीले थाहा हुनुपर्छ है त्योहरू सबै हामीले थाहा हुनुपर्छ त्यस्तो थाहा भएर अनि ठिक चाहिँ सोचौँ महायानको पोषद लियो भने मनमा अलग्गै महसुस हुन्छ खुसी हुन्छ यतिकै विश्वास गरेर ल म विश्वास छु भनेर भन्यो भने त्यति खुसी हुँदैन है अब यो चाहिँ के भयो दोस्रो विषय चाहिँ गयो है अब तेस्रोमा के छ भने तेस्रो विषय चाहिँ वास्तविक पूजा विधि भने त्यो वास्तविक अब तपाईहरु भोलि पूजा विधि त्यो गर्छ नि रुमुसेले यस्तो यस्तो बन्नु भन्छ तिमीहरु यस्तो यस्तो बन्छ नि तपाईहरुले अब त्यो विधिको मध्ये म तपाईहरुलाई व्याख्या गर्छु है अब त्यसमा चाहिँ सबभन्दा पहिला के हो भने भोलि बिहान एकदमै सबेरै आफ्नो यो लकीर छ नि यो हातमा भएको लकीर सिर त्यो लकीर यस्तो देख्ने नदेख्ने यस्तो बेलामा बिहान उठेर राम्ररीसँग जिउ नुहाउने है जिउ नुहाएर कपडाहरू अनि नयाँ नभए तापनि साफा राम्रो त्यस्तो लगाउनु पर्छ लुगा लगाउने अनि माथि जलहरू माथि अब पूजा के चढाउने छ भने त्यो जलहरू सबै राम्ररीसँग चढाउने पहिला यस्तो गर्नुपर्छ बुझ्यो है भोलि बिहान उठ्ने बित्तिकै अनि आफ्नो घरमा त्यो धूपहरू जलाउने है त्यसरी गरेर पहिला
यस्तो गर्नुपर्छ सबभन्दा पहिला भोलि उठेर पुज्यो है अनि यो हुनुपर्छ र त्यसद्वारा अनि एकदमै राम्रोसँग अब उसमा बस्नुपर्छ तपाईँ आसन जे भए पनि एउटा आसनमाथि राम्ररीसँग बस्ने र त्यति बेला तपाईहरूलाई के चाहिन्छ भने एउटा खाता लखसिरे खाता एउटा खाता र छेउमा एउटा त्यो धूप थाहा छ नि धूप अनि एउटा चाहिँ फुल अब फुल यसो नभए पनि त्यो छ नि कोको फुल भन्छ नि कोको चम्पाका थाहा छ तपाईहरुले टोटालो फुल छ टोटालो फुल फुल भए पनि हुन्छ अर्को अब तपाईहरुले जे फुल भए पनि ठिकै छ के फरक छैन फुल त्यो चाहिँ पहिला तपाईहरुले तयारी गरेर राख्नुपर्छ है आफ्नो ठाउँमा छेउमा यो तयारी गरेर एउटा टेबल माथि राख्नु है अनि त्यसपछि के गर्नुपर्छ भने अब सोच राम्रोसँग गरेर शरणगमन र बोधिचित्त त्यो चाहिँ गर्नुपर्छ अब त्यो चाहिँ भोलि रुम्बुचेले तपाईहरुलाई राम्रोसँग व्याख्या गरिदिनुहुन्छ होला त्यो बेलामा यहाँ चाहिँ आफूमाथि पहिला आफू अनि दुःख आफूलाई दुःख कस्तो छ दुःखको दुःख संसार दुःख अनि परिवर्तन दुःख त्यस्तो दुःख सम्झेर त्यो दुःख चाहिँ अब म अनि त्याग्नु पर्ने रहेछ भनेर त्यो दुःखको कारण त्यो दुःखको हेतु क्लेश र कर्मलाई राम्ररीसँग सोचेर त्यो चाहिँ अब त्याग्नु पर्छ अनिवार्य रूपले म त्यो नत्यागे भने मैले सुख जहिले पनि प्राप्त गर्न सक्दैन रहेछ त्यसको कारणले त्यो त्याग्नु पर्ने रहेछ भनेर सोच्ने त्यो सोचेर मात्र नभएर आफू जस्तै अरु सर्व प्राणीहरू पनि दुःख नचाहिने तर पनि दुःख भोगिरहेको छ त्यसको कारणले सर्व प्राणीहरूको पनि दुःख म त्याग्नको लागि अनि के रे दुःख हटाउँछु भनेर एउटा मैत्रीय करुणाको सोच जग्ने र त्यसपछि त्यस्तो त्याग्नको लागि सर्व प्राणीको दुःख त्याग्नको लागि हटाउनको लागि म बुद्ध धर्मसँग त्यो तीन निम्त शरणगमनमा जान्छु भनेर शरणगमनको सोच राम्रोसँग उत्पन्न गर्ने र त्यसपछि सर्व प्राणीहरू दुःख त्यागेर सर्व प्राणीहरू सुगति भूमि बुद्धको भूमिमा पुर्याउनको लागि म अनि बोधित्व प्राप्त गर्छु भनेर बोधिचित्त राम्रोसँग एउटा सोच्ने त्यो गर्नुपर्छ है त्यो सोचद्वारा अनि शरणगमन र चित्त उत्पाद गर्नुपर्छ है त्यो चाहिँ भोलि उहाँ रुम्बुचेनले तपाईहरुले भन्नुहुन्छ त्यसको कारणले म यहाँ वृहत रूपले नजाने अनि त्यसपछि के गर्छ भने त्यसपछि भूमि र अघि हामीले चढाएको पूजा त्यो सामग्रीहरू छ नि त्यो चढाएको त्योहरू सबैलाई आशीर्वाद दिने एउटा त्यो विधि हुन्छ हो त्यसै अब भोलि त्यसमा भन्नुहुन्छ थम्जे थुनी सासिता सेङमा लासो मेबात लाउथिर तान्यम बेन्ड्रुये रङसिन जम्बो नेगुर्जी भनेर भूमिहरू एकदमै खरे जाम्बो काँडा कुण्डा यस्तो धेरै नभएको यस्तो एकदम नभएको साफ सुथरा चिल्लो यस्तोमा आशीर्वाद दिने एउटा हो त्यसपछि आफूले चढाएको अनि पूजा अनि के रे सामग्री र तिनीहरूलाई आशीर्वाद दिने हो त्यो चाहिँ फादाङ मी छेबे जे मुसु शमदाङ यिकी टुल कुसा छुटिन लानामे नामके खमगुन ख्याब्जुर्चिक भनेर अनि ओम नमो भगवते भनेर त्यो चाहिँ भन्नुपर्छ यो बोली रुम्बुचेनले भन्नुहुन्छ है त्यो चाहिँ के भयो
आफ्नो बस्ने ठाउँ भूमि र अनि पूजा सामग्रीहरूलाई आशीर्वाद दिने, त्यो चाहिँ दोस्रोमा छ है। अब त्यसपछि के छ भने त्यसपछि अनि हामीले अघि खाता पेय धूप छ नि धूप अनि के अरे फुल, त्यो तीन चाहिँ हातमा राम्रोसँग समात्नुपर्छ। त्यो यसरी गरेर समात्ने, सँगै हातमा मेन्दो फुल छ भने फुल समात्ने, सँगै खाता त्यो राम्ररी सँगै त्यो गरेर अनि यहाँ चाहिँ के गर्ने हो भने अनि दीक्षा लिने अगाडि जहाँबाट दीक्षा लिनुहुन्छ त्यो अब के अरे दीक्षा लिने बुद्ध र बोधिसत्वहरू सबै आफ्नो अनि घर आफ्नो अगाडि चाहिँ बोलाउनु पर्छ, निमन्त्रण सिरे तेन्डेसु निमन्त्रणा अब बोलाउने यस्तो गर्छ। हामी हेर्नु त रुम्बुजेहरू लामा टुल्गोहरू हामीले के अरे डेन्डेसुबा बोलाउने बेलामा हातमा पेयहरू लिने, फुलहरू लिने अनि खाता लिएर यसो गरेर गर्छ कि गर्दैन? गर्छ नि। त्यसै गरेर भोलि हामीले सर्व बुद्धहरू बोधिसत्वहरू अनि आफ्नो सम्भार सञ्चय गर्नको लागि र त्यस्तोको लागि आफ्नो अगाडि चाहिँ बोलाउनु पर्छ। त्यसको लागि अघि मैले भने नि जिउ राम्रोसँग धुनु पर्छ अनि सफा सुथरा त्यो कपडाहरू लगाउनु पर्छ। मैले भने नि अघि किन त्यस्तो दीक्षा लिने बेलामा बोधिसत्व बुद्धहरू सबै हामीले निमन्त्रण गर्छ। अब हामी लामाहरूलाई दर्शन गर्ने जाने बेलामा साफ सुथरा गरेर जान्छ कि जान्दैन? त्यसै गरी त्यो चाहिँ त्यस्तो बेलामा त्यो बेलामा चाहिँ यो गर्ने। अब त्यसको शब्द चाहिँ के अब त्यसको शब्द चाहिँ के हो भने तपाईहरु सबैले थाहा छ होला, माल्यु सिमजे लप्सरा माल्यु सिमजे कुंगी गोइन्डुरु चिङ दुदे पुङचे मिसे जोमजेल हा नुना माल्यु याङबा खेमजुरबे जोमदेन खोरचे नेदिरी शेक्सुसल भनेर निमन्त्रण गरेको। यहाँ चाहिँ के बताउनु भएछ भने माल्यु सिमजे कुंगी गोइन्डुरु भनेर सर्व प्राणीहरूको अनि नाथ र गोम्बो सर्व प्राणीहरूको नाथ भएको र सर्व क्लेश आवरण र ज्ञाय आवरण सबै त्यागिसकेको अनि देवको देव देवताको भी देव र अब को बुद्धहरू बुद्ध देव न मल्यु याउँदा खिजुरे भनेर सर्व वस्तुहरू सर्वज्ञात भएको सबै कुरा जाने सर्वज्ञात भएको अनि तथागत बुद्ध अब बुद्धहरू र तपाईको तथागत बुद्ध र तपाईको चेलाहरू अब खोर भन्छ नि त्योहरू सबै यहाँ पाल्नुहोस् भनेर निमन्त्रण गरेको बुझ्यो है। अब त्यसमा के छ एउटा कहानी छ। यो कोले भने भएको हो भने पहिला अनि मगधमा भारतको मगध भन्ने स्थानमा अनि बद्री भन्छ है बद्री भने एउटा बद्रिका मारिया बद्री भने एउटा अनि छोरी एउटा रहेको छ है। एउटा घरमा बामा एउटा अनि छोरी एउटा रहेको छ। त्यो छोरी सानो हुने बेलामा सानोदेखि नै उहाँले एउटा बुद्धले एकदमै आशा बुद्धलाई विश्वास र अनि आस्था त्यस्तो एउटा भएको सानो एउटा अनि बच्चा रहेछ छोरी एउटा। त्यसको नाम चाहिँ साङ्मो भन्छ। साङ्मो भने बद्री है। साङ्मोले भद्र भन्छ नि साङ्मो बद्री त्यो चाहिँ मगधमा भएको रहेछ। अब त्यसले चाहिँ के बताउनु भयो भने उहाँ आफैको बाआमालाई त्यो बाआमाले सामान्यमा अनि अब के भनौँ हिन्दूको अब के अरे के भन्नु त्यसलाई हिन्दूको ठम्से
अब ठुलो ठुलो के अरे साधुहरू यस्तो बोलाएर अनि खानाहरू चढाउने यस्तो गर्दै रहेछ है। त्यो बेलामा त्यो छोरीले के भन्यो, अब तपाईँले सधैँ यस्तो गर्नुभएको रहेछ, अब भोलि एक दिन अनि मेरो अनि बुद्ध मेरो मार्गदर्शक बुद्ध र बुद्धको चेलाहरू पनि एक दिन तपाईँले अनि निमन्त्रण गर्नु भनेर अनुरोध गरेको छ आफ्नो बाले। त्यो अनुरोध गर्ने बेलामा त्यो आमाले हुन्छ, अब तपाईँको त्यो चाहिँ कहाँ छ अनि कहाँ त्यो अनुरोध गर्न कहाँ जानुपर्छ भनेर भन्ने बेलामा अनि त्यो बद्री भने छोरीले के बताउनु भएछ भने अनि उहाँ चाहिँ त्यति बेलामा तथागत बुद्ध चाहिँ अर्को स्थानमा उपदेश धर्मदेशना गरेर बस्नु भएको रहेछ। अब त्यसो भए कारणले अनि बाले भन्छ कि अब उहाँ चाहिँ एकदमै टाढा छ अनि कसरी बोलाउने भनेर भन्दाखेरि त्यो साङ्मो भन्ने छोरीले के भन्छ, मेरो बुद्ध मेरो मार्गदर्शक त्यो चाहिँ एकदमै सर्वज्ञात अनि भएको हो, त्यसो कारणले मैले बोलाएँ भने उहाँले अनि के अरे थाहा हुन्छ भनेर भनेपछि अनि कसरी गर्नुपर्छ भने अनि त्यो छोरी चाहिँ घरको माथि गएर कौशीमाथि गएर हातमा धूप अनि फूल अनि के अरे त्यो दाना भन्छ नि जे चामल त्योहरू लिएर माथि अनि बसेर अनि मनभित्रैदेखि हृदयदेखि प्रार्थना गरेर अनि उहाँले यो शब्द छ नि मलिसेमजे कुङ्गी गुन्जुरजिङ भने त्यो चाहिँ त्यो छोरीले भन्यो। यस्तो भनेर उहाँले त्यो अनि के अरे चामल चाहिँ यसरी गरेर चढाउँदाखेरि जहाँ तथागत बुद्ध बस्नु भएको छ त्यसको अगाडि नै झर्यो। त्यो झरेपछि अनि उहाँहरूले सोध्यो अब त्यो के होला भने सोद्धाखेरि तथागत बुद्धले अब भोलि चाहिँ हामी मगधको बद्री भने त्यसको घरमा हामी निमन्त्रण गरेको छ, त्यहाँ पल्नुपर्छ भनेर भन्दाखेरि त्यतिखेर उहाँको उसमा चेलामा एक मात्र बाहेक अरू सबै अर्हत प्राप्त भइसकेको रहेछ। अब एउटाले चाहिँ प्राप्त सकेन रहेछ, त्यसले पनि के गर्छ एकदमै अनि के अरे ध्यान अभ्यास धेरै कठोर गरेर त्यो एक दिनमा चाहिँ उहाँले अर्हत त्यो प्राप्त गर्नुभयो। त्यसो कारणले अब भोलि त्यो 500 अर्हत र अनि तथागत बुद्धहरू सबै आकाशदेखि उडेर अनि उहाँ बद्रीको घरमा पल्नु भएको छ। त्यति बेलामा सबभन्दा पहिला अनि त्यो अर्हतहरू यस्तो आउँदाखेरि उहाँको भाले सोध्नु भयो, तपाईँको बुद्ध भने यो हो भनेर सोध्ने बेलामा उहाँ त्यो छोरीले के भन्यो, ओ यो त उहाँको चेला यस्तो यस्तो हो नाम भनेर यो उहाँको चेला यस्तो यस्तो भन्यो। पछि फेरि त्योभन्दा झन् प्रकाश धेरै भएको यस्तो आउँदाखेरि त्यो पनि हो भनेर सोद्धाखेरि यो पनि होइन यो उसको चेला यस्तो यस्तो हो भनेर फेरि बताउनु पर्यो। अब अन्तिममा अनि शरीपुत्र र मुगलाना पुत्र तिनीहरू आउने बेलामा एकदमै अनि त्यो छ नि त के अरे जिउबाट एकदमै प्रकाश आउने यस्तो हुन्छ नि, त्यस्तो देख्ने बेलामा अनि बाहरूले सोध्यो कि ल अब तपाईँको बुद्ध त यो होला भनेर सोद्धाखेरि उहाँले मेरो बुद्ध त यो पनि होइन यो चाहिँ उहाँको खास चेला हो भनेर भन्दाखेरि अनि पछि अन्तिममा एकदमै जिउबाट प्रकाश ठुलो धेरै प्रकाश रङ बिरङ्गी यस्तो प्रकाश भएको अनि के अरे आँखाले यस्तो हेर्दाखेरि पनि एकदमै मनमा एक खुसी जस्तो आउने है त्यस्तो महसुस हुने त्यस्तो भएको अनि उहाँबाट पाउनु भएमा अनि त्यो छोरीले भन्यो कि मेरो बुद्ध चाहिँ अब यो हो भनेर बताउनु भयो। हो त्यति बेलामा त्यो भाले पनि उहाँको चेलाहरूलाई पनि त्यस्तो गुण छ, अब त्यस्तो भएपछि तपाईँले त त्यो भन्दा पनि ठुलो धेरै महत्त्वपूर्ण यस्तो गुणहरू छ होला भनेर अनि उहाँ पनि एकदमै बुद्धको शरणमा गएर पछि यस्तो भयो। हो यो चाहिँ शब्द चाहिँ यसरी भएको बुझ्यो है। यो शब्द मलिसिमजे कुङ्गी गोइन्जुरजिङ भने अहिले यहाँ चाहिँ भन्यो नि हामीहरू सबै बिहान पढ्छ है मलिसिमजे कुङ्गी गोइन्जुरजिङ भनेर।
त्यो पढ्दाखेरि सर्व बुद्धको चेला सबै अगाडि हामीले निमन्त्रण गरेको बुझ्यो है। हो त्यसको लागि भोलि चाहिँ के बोल्नु हुँदैन पे खाता अनि मेन्दो फुल त्यो नबोल्नु है। आजदेखि नै त्यो तयारी गरेर साइडमा राख्नुपर्छ, फेरि भोलि फेरि भुल्ला के अरे बिर्सिन्ला है। हो त्यो चाहिँ के हो त्यो अब त्यो चाहिँ पूर्वाभ्यास हो है। अब त्यसपछि के गर्ने हो भने तथागत बुद्ध अनि निमन्त्रण गर्ने बेलामा मूल चाहिँ आफ्नो गुरु, स्वभाव चाहिँ आफ्नो मूल गुरु र अनि रूप चाहिँ तथागत बुद्धको रूपमा यसरी बोलाउनु पर्छ भने त्यो है। अब त्यसपछि के गर्नुपर्छ भने अनि त्यसपछि छोसा दिप्जाङ पुण्य सञ्चय गर्ने र पाप प्रायश्चित गर्ने याला दिम्बा भन्छ नि। अब त्यो चाहिँ अब के अरे बृहत गर्यो भने छिङे सुदा छोजु जिग्दैन भने त्यो छ नि, त्यो हो। अब संक्षिप्तमा गर्यो भने यहाँ छ है 7वटा त्यो छ। अब 7वटामा सबभन्दा पहिला चाहिँ के हो ढोक गर्ने चाहिँ छाक सेलवा भन्छ नि, त्यो ढोक हो। दोस्रोमा के हो भने पूजा अर्पण गर्ने त्यो चाहिँ दोस्रोमा छ। अनि त्यसपछि चाहिँ के छ भने त्यसो पूजा गर्ने त्यसपछि पाप प्रायश्चित गर्ने दीक्षा। पाप प्रायश्चित गर्ने भने आफूले जो पाप गरेको छ त्योहरू सबै बाहिर बताउने हो, भित्र लुकेर नराखेर बाहिर बताएर मैले यस्तो पाप गरेको छ, म अब एकदमै के अरे पश्चाताप भएको छु, अब म पश्चाताप मार्दा भएको छु, अब यो चाहिँ म प्रायश्चित गर्छु भने त्यस्तो। चौथोमा के छ भने अनुमोदन गर्ने बुद्ध, बोधिसत्व, अरहत र सामान्य मनुष्य त्योहरूले पनि गरेको कुशलको कर्महरू सबैलाई अनुमोदन गर्ने। त्यो त एकदमै राम्रो हो भनेर मनभित्रैदेखि नै अनुमोदन गर्ने छ नि, हो त्यो चाहिँ चौथोमा छ। र पाँचौँमा छ त्यस्तो अनि आफ्नो गुरु र बुद्ध त्योहरू सबैलाई अनि धर्म परिवर्तन गरिदिनु भने याचना गर्ने अथवा अनुरोध गर्ने, त्यो चाहिँ पाँचौँमा छ। र छठौँमा छ दीर्घ आयु बसिदिनु हुनको लागि प्रार्थना गर्ने, आफ्नो गुरु, मूल गुरु र बुद्ध, अरहत त्योहरू सबै अब अनि बुद्धको शासन धर्म त्योहरू सबै लामो आयुसम्म बस्नुहोस् भनेर अनुरोध गर्ने हो, प्रार्थना गर्ने त्यो छ। र अन्तिममा परिणामन मोवा भन्छ नि, हो परिणामन त्यो 7वटाले के भन्छ छोसा दिप्जाङ भन्छ। छोसा भने पुण्य सञ्चय गर्ने र दिप्जाङ भने पाप प्रायश्चित गर्ने, ओ त्यसले बुझ्यो है। अब यहाँसम्म चाहिँ त्यो हो। अब त्यसपछि अनि के गर्नुपर्छ भने त्यसपछि फेरि यहाँ चाहिँ भोलि रुमसीले बताउनुहुन्छ, फेरि यहाँ चाहिँ के गर्नुपर्छ, अघि खाता छ नि त्यो खाता लिएर अनि बोधिचितको सोच उत्पन्न गर्नुपर्छ यहाँ चाहिँ फेरि। किनभने यो दीक्षा चाहिँ बोधिचितको शरण गमन त हुनुपर्छ, त्यसको माथि बोधिचितको सोच मध्ये त्यो गर्नुपर्छ नि। त्यसको कारणले फेरि त्यो दीक्षा लिनु बेलामा राम्रोसँग लिन सक्नको लागि फेरि मनभित्रदेखि नै बोधिचितको सोच जगाउनु पर्छ, उत्पन्न गर्नुपर्छ, बुझ्यो है। अब त्यो कसरी सोच्नुपर्छ भने म यहाँ जान्दैन, किनभने भोलि फेरि रुमसीले बताउनुहुन्छ, त्यसको कारणले फेरि समय त्यो जान्छ है। त्यो बेलामा बोधिचितको त्यो लिने। अनि त्यसपछि के गर्नुपर्छ भने अब त्यसपछि मेन्डल चढाउनु पर्छ। अब के हो मण्डल, किन अब रुम्बुछेनलाई अनि के अरे आज अनि यस्तो तिथिमा तपाईँद्वारा अनि के अरे
महायान पोषणको दीक्षा दिनुस् भनेर अनुरोध गरेर मेन्डल चढाउनु पर्छ। बुझ्यो है? यति बेला पनि खादा प्रयोग गर्न सक्छ। बुझ्यो? नबिर्सनु है। हो त्यसरी गर्नुपर्छ। अब त्यो मेन्डल चढाइसकेपछि अनि के गर्नुपर्छ? उठेर तीनचोटी ढोकेर छाक गरेर अनि आफ्नो त्यो दायाँ त्यो भन्छ नि के रे पिम्बो गलो दायाँ गुँडा चाहिँ तल राख्ने, बायाँ चाहिँ उठाउने अनि हात चाहिँ यसरी गरेर बस्नुपर्छ। त्यो अघिको खाता छ नि त्यो खाता पनि हातमा लिएर यसरी गरेर बस्नुपर्छ। अब त्यो बसेर अनि के गर्नुपर्छ? अब वास्तविक त्यो विधि चाहिँ आउँछ। हो त त्यसको अगाडि आज तपाईहरुले आजदेखि नै बुद्धिचित्तको सोच अस्ति हामी गएछ नि त्यस्तोहरु सबैको सोच राम्रोसँग सोचेर भोलि त्यो गर्नुपर्छ है। भोलि भने त्यो गर्नु है। अब यहाँ मूल विषयमा आयो। अब मूल विषयको त्यो तपाईहरु सबैले छ है। त्यो हिजो पठाएको छ नि गुरुले त्यो सबैमा छ, सबैले छ है। अब त्यसमा चाहिँ म त्यो हिजो मूल विषय तपाईहरुले छ कि छैन त्यो? सबैले छ है। अब त्यो मूल विषयमा चाहिँ सबभन्दा पहिलो एउटा त्यो छ नि भाग एउटा छ नि यहाँदेखि यहाँसम्म एउटा भाग छ नि तीनचोटी त्यो के रे दोहोऱ्याउने त्यसको विषयमा भन्छ है। अब त्यसमा चाहिँ 1 2 3 4 चारवटा विषय छ। त्यसैलाई मसँग छैन। अब गुरुले पठाउनुहुन्छ है, पछि गुरुले पठाउँछ, टेलिग्राममा पठाएको छ। अब त्यसमा चाहिँ म चारवटा विषय मध्ये तपाईहरुलाई बताउँछु। पहिला चाहिँ के हो भने सबभन्दा पहिला चाहिँ 10 दिशामा अनि विराजमान भएका बुद्ध एवं बोधिसत्वहरू सबैलाई मतिर मेरोतिर ध्यान दिनु कि अनि के रे कुराहरू तपाईहरुलाई बनेछ भनेर बताउनु भयो। अघि हामीले अगाडि निमन्त्रण गरिसकेको छ नि तिनीहरूलाई आज म महापोषणको महायान पोषणको दीक्षा लिन गइरहेको छु। त्यसको विषयमा तपाईहरुले के कुराहरू राख्ने छ भनेर सबभन्दा पहिला यो। त्यसपछि के आउँछ? दोस्रोमा उदाहरण आउँछ। उदाहरण बुझ्यो है? उदाहरण। अनि तेस्रोमा त्यो उदाहरण लिएर आफूले पनि यस्तो लिन्छु भनेर त्यो अब 3 भयो है। त्यो उसमा दोस्रोमा चाहिँ 2 भाग अहिले आउँछ। रिङ्डा ल अब तपाईहरु राम्रोसँग ध्यान दिएर सुन्नु है। अब यहाँ चाहिँ छो चुन सुबे संगे थाङ छजु सेम्बा थम्जे दाउला गोngsु सोल यहाँसम्म चाहिँ 1 नम्बर हो। नम्बर 1 यहाँसम्म चाहिँ एउटा विषय आउँछ। यो के हो भने 10 दिशामा बस्नु भएको सर्व बुद्ध एवं बोधिसत्वहरू सबैले मतिर एकछिन ध्यान दिनुहोस् भनेर अनुरोध गरेको कौशल भन्छ है। त्यो बुझ्यो है? अनुरोध गरेको। अब त्यसपछि म पहिला तपाईहरुले एउटा चिन्ह लगाउनु है। चितरमुङ्गी भनेर लेखेको छ नि, चितरमुङ्गी भने त्यो चाहिँ के हो? उदाहरण हो। यहाँ चाहिँ उदाहरण नम्बर 2 भनेर लेख्नु। यो उदाहरण हो है। चितरमुङ्गी थिसिन शेर्पा म पहिला पढ्छु। थिसिन शेर्पा जाचोम्बा याङ थाकपर जोबे सांगे ता चङसे तपु भने त्यसमा चाहिँ 1 नम्बर लेख्नु। 1 नम्बर। यहाँमा के छ भने आचार्य पनि मतिर ध्यान दिनुहोस्। जसरी पहिलेका तथागत
अरहत सम्यक सम्बुद्ध वायुपाखी वायुपाखी घोडा सम्बुद्ध भने यहाँसम्म एउटा है। वायुपाखी घोडा जस्तो भने त्यसमा चाहिँ नम्बर 1 लेख्नु, उदाहरण नम्बर 1। त्यसपछि इन्द्रको ठुलो हात्ती जस्तो कार्य पूरा गर्ने वाला भने त्यसमा 2 नम्बर लेख्नु, नम्बर 2, यो उदाहरण हो नम्बर 2। हित गर्ने वाला भने त्यसमा चाहिँ नम्बर 3 लेख्नु, 3 नम्बर। सांसारिक भोग त्यागी दिएका भने त्यसमा नम्बर 4 लेख्नु। आफ्नो काम पूरा गरेका भने त्यसमा नम्बर 5 लेख्नु। भाव संसारमा जोड्ने क्लेशको कडी सबै नष्ट भएका भने त्यसमा नम्बर 5 लेख्नु। सम्यक परिवर्तन चित्त राम्ररी मुक्त भएका त्यसमा नम्बर 6 लेख्नु, 6 नम्बर। त्यसपछि राम्ररी मुक्त भएका प्रज्ञावान उहाँहरूले भने त्यसमा अनि के अरे 7 नम्बर लेख्नु, नम्बर 7, नम्बर 7 यो भयो है। यो चाहिँ के हो, तथागत बुद्धको गुण कस्तो कस्तो छ भने त्यसको विषयमा उदाहरणद्वारा, अब कोही कोही उदाहरण छ यहाँमा असर दिएको है, यहाँसम्म भयो है। अब त्यसपछि उहाँहरूले सबै प्राणीका भने त्यसमा चिन्ह लगाएर त्यो चाहिँ के हो, त्यहाँदेखि के देखाउँछ, उद्देश्य देखाउँछ, उद्देश्य 7वटा उद्देश्य छ हेर है। सबै प्राणीका हितका लागि संसारिक सागरबाट सबै प्राणीका हितका लागि सांसारिक सागरबाट तार्नको लागि भने त्यसमा 1 नम्बर लेख्नु, उद्देश्य एउटा हो यो। अनि त्यसपछि के हो, दुर्भिक्ष नष्ट गर्नका लागि भन्ने एउटा छ है। त्यसपछि रोग, त्यसपछि व्याख्या, त्यसपछि निर्मूल पार्नको लागि धर्महरूको बोध गर्नका लागि त्यसपछि के हो, 37 बोधि पक्षीय धर्महरू बोध गर्नका लागि त्यसपछि यहाँ एउटा। त्यसपछि अनुत्तर सम्यक सम्बुद्धका ज्ञान आवश्यक बोध गर्नका लागि हो। यहाँसम्म चाहिँ के हो, उद्देश्य हो, उद्देश्य के को उद्देश्य, अब यहाँ आउँछ है उद्देश्य लागि भनेर, त्यहाँसम्म उद्देश्य हो, लक्ष्य हो। अब के को लागि, यहाँ के को लागि भने यहाँ हेर्दा अष्टशील लिएर भनेर लेखेको छ नि। अब हेर्नु, महायानको पोषदमा अष्टशील पालन गर्नुपर्छ नि हो। यो अष्टशील पालन गर्ने चाहिँ के को लागि हो भन्दाखेरि बुद्धहरू हो अगाडि यहाँ लागि भनेर कति गयो, 7वटा छ यसमा। त्यसको लागि भनेर भनेको छ नि हो। तिनीहरूको लागि अनि के गरेको, अष्टशील लिएर पालन गरे चाहिँ म पनि पालन गरे चाहिँ भने त्यहाँसम्म चाहिँ अघि हामीले उदाहरण भनेर भन्यो नि, त्यो उदाहरण यहाँसम्म हो। यो उदाहरण भित्र के देखाउँछ, बुद्धहरूको गुण र बुद्धहरूले अष्टशील लिएको उद्देश्य के हो, त्यो 2 देखाउँछ नि यहाँ, देखायो है। यो चाहिँ उदाहरण हो। म पनि भने त्यसमा चाहिँ अब वास्तविक आउँछ। त्यो उदाहरणमा राखेर म पनि भोलि घाम नजुल्किन्जेलसम्म है, भोलि बिहान घाम सूर्य उदय नहुनेसम्म सबै प्राणीका हितका लागि, यो चाहिँ के हो, उद्देश्य हो। उद्देश्य के रहेछ, सबै प्राणीको हितको लागि के गर्ने, हितको लागि
सांसारिक सागरबाट तार्नको लागि अब यो सबै उद्देश्य हो है। अनि दुर्भिक्षु अनिकाल नष्ट गर्नका लागि, रोग व्यथा निर्मूल पार्नको लागि, 37 बोधि पक्ष धर्महरू बोध गर्नको लागि, अनुत्तर सम्यक सम्बुद्धका ज्ञान अवश्य बोध गर्नको लागि भनेर 7 वटा हुन्छ है। उद्देश्य 7 वटा हुन्छ। खरिदो ठाउँको दि त सबै प्राणीको लागि शिक्षा, सबै प्राणीको लागि शिक्षा, सांसारिक तार्नको लागि निचे सुनचे रोग शिचे अच्छा ठुक छे तीन र चिन्ता त बुझ्यो है। 7 वटा उद्देश्य चाहिँ के रहेछ? पहिला चाहिँ सबै प्राणीका हितका लागि भन्ने एउटा रहेछ। त्यसपछि दोस्रोमा सांसारिक सागरबाट तार्नको लागि भने दोस्रोमा छ। तेस्रोमा दुर्भिक्ष नष्ट गर्नको लागि भने तेस्रोमा छ। चौथो चाहिँ रोग, पाँचमा चाहिँ व्यथा निर्मूल पार्नको लागि, छैठौँमा 37 बोधि पक्ष धर्महरू बोध गर्नको लागि र सातौँमा अनुत्तर सम्यक सम्बुद्धका ज्ञान अवश्य बोध गर्नको लागि भने 7 वटा उद्देश्य छ। अब यो चाहिँ थाहा हुनुपर्छ है। महायानको पोषण किन लिएको, के को लागि लिएको, उद्देश्य के हो भने यो 7 वटा छ भनेर भन्नुपर्छ त तपाईहरु है। किन लिएको भने म थाहा छैन नभन्नु त फेरि है। अब यहाँ चाहिँ म एक एक गरेर व्याख्या गर्छु, एक एक गरेर है। त्यसमा चाहिँ सबभन्दा पहिला यहाँ हेर्नु है, तपाईहरु नेपाली हेर्नु हुन्छ, आचार्य पनि मतिर ध्यान दिनुहोस् भने त्यो। त्यसपछि जसरी पहिलेका तथागत अरहत सम्यक सम्बुद्ध भनेर लेखेछ नि, तथागत बुद्ध, उदाहरण के लेखेको छ? वायु पाखी गोडा जस्तो भनेर लेखेको छ। अब यो वायु पाखी गोडा जस्तो भने त्यसको एउटा कथा सुनाउँछ है। ओ सरी, पंखी रहेछ है, मैले त पाखी पाखे जस्तो भनिरहेछ। वायु पंखी रहेछ है, पंखी। ल ल ल, पंख भाइ बोला है, पंख, वायु पंखी। अब यसमा चाहिँ म एउटा यहाँ त्यसको विषयमा यो कसरी तथागत बुद्ध चाहिँ कसरी वायु पंखी घोडा जस्तो हो भनेर म तपाईहरुलाई यो सुनाउँछु। ल तपाईहरु कान एकदमै ठाडो गरेर सुन्नु है। खडस ताजंशे तपाईछ पहिला पहिला अनि एउटा थेपिन सिंगी भने है, थेपिन सिंह भने एउटा, अनि व्यापारी, ठूलो व्यापारी, सिंह भने नाम भएको ठूलो व्यापारी एउटा थियो रे। त्यो र त्यो सँगै अनि के रे हैन, त्यो थेपिन सिंह भने चाहिँ के रे पानी जहाज चलाउने रहेछ है, पानी जहाज चलाउने रहेछ थेपिन सिंह भने चाहिँ। त्यो पानी जहाज भित्र 500 जना व्यापारीहरू समुद्र अथवा महासागर पार गरेर अनि नुर्बुल खलेर मणि रत्न मणि भन्छ नि त्यो, अनि व्यापार गर्ने यस्तो हुन्छ नि। ओ तिनीहरू महासागर पार गरेर अनि मणि त्यस्तो लिनको लागि अनि उसमा के रे महासागर माथि गइरहेको बेलामा एउटा ठूलो हावा आएर, त्यो हावा आएपछि त्यो हावाले गर्दाखेरि तिनीहरूको अनि के रे पानी जहाज चाहिँ अर्कै दिशामा लिएर गयो, अर्कै दिशामा लिएर अन्तिममा तिनीहरू कहाँ पुग्यो भने सिम्बल खलेर मिसा साथी सिम्बल लिएर राक्षस
राक्षसनी धेरै भएको जग्गामा तिनीहरू पुग्यो रे। अब पछि अन्तिममा त्यहाँ पुगेर तिनीहरूले त थाहा छैन त्यो अब सबै राक्षस हो भन्ने थाहा छैन है। त्यसको कारणले त्यो व्यापारीहरू सबै त्यही अनि राक्षसनी अब के भन्छ तिनीहरूसँग बिहे गरेर बच्चा पैदा गरेर त्यही अनि बस्यो रे। त्यसपछि एक दिन थेपेन सिंह भने चाहिँ के रे दक्षिणतिर एउटा पहाड थियो रे। त्यो दक्षिणतिर जाँदाखेरि अनि त्यहाँ एउटा 33 अनि बुद्ध के रे देवलोकबाट आएको एउटा देवा चाहिँ मनुष्यको रूपमा आएर अनि उहाँले के भन्यो अनि ओइ साथी भनेर बताएको छ। ओइ साथी अनि म एउटा कुरा भनेछ तपाईलाई बुझौं भनेर भनेको छ। अनि त्यो थेपेन सिंहले राम्रोसँग सुन्ने बेलामा त्यो देवलोकबाट आएको मनुष्यले के भन्यो भने यहाँ भएको सबै अनि अब स्त्रीहरू सबै त्यो हो राक्षसनी भन्छ के भन्छ त्यो हो। तिनीहरूले मानवको अब त्यो के रे मासहरू सबै खान्छ। तिमीहरू आउने अगाडि धेरै अनि व्यापारीहरू आएको थियो। तिमीहरू आउने थाहा भए बित्तिकै उनीहरूले त्यो सबै खाइदियो। अब पछि फेरि अर्को मान्छेहरू आउने अगाडि तिमीहरू पनि त्यसले खान्छ भनेर बतायो। त्यो भनेपछि अनि त्यो थेपेन सिंहले सोध्नु भयो अब त्यस्तो हो भने हामी यहाँबाट कसरी मुक्त पाउन सक्छ, कसरी बाँच्न सक्छ भनेर भन्दाखेरि अनि त्यो देवलोकबाट आएको त्यसले उत्तरमा के दियो के रे चिन्ता दिङ्गो भन्ने त्यसमा अब खुङ्गा गीत स्प्रिङ भन्छ नि। अब त्यसमा चाहिँ त्यो बेलामा पूर्णिमाको दिनमा अनि देवलोकबाट के आउँछ भने अघि के रे वायुपंखीको घोडा हो देवलोकबाट यहाँ अनि घाँसहरू खान अनि जलहरू पिउनको लागि यहाँ तोला आउँछ। त्यति बेलामा उहाँले के भन्छ जो मनुष्य यहाँबाट सोच छ त्योहरू सबै मेरो माथि चढ, मेरो पुच्छरहरूलाई समात भनेर त्यो अनि के रे वायुपंखी घोडाले यस्तो भन्नुहुन्छ। त्यति बेला तिमीहरूले त्यो घोडालाई समात्न सक्यो भने अनि त्योहरू सबै अनि यहाँबाट मुक्ति पाउँछ, यहाँबाट के रे जान सक्छ भनेर भन्यो। त्यो भनिसकेपछि अनि त्यो थेपेन सिंहले आफ्नो अनि त्यो 500 व्यापारी साथीहरूलाई पनि यसरी भन्यो। त्यही जस्तो भनेर अब हामी चाहिँ पूर्णिमाको दिन चाहिँ अब के रे कुगोरेस पर्खिनु पर्छ भन्ने भन्यो। अब पछि पूर्णिमाको दिनमा अनि माथिबाट वायुपंखी भएको घोडा चाहिँ मुनि घाँस खाने जल अनि त्योहरू पिउनको लागि मुनि आएर पछि उड्ने बेलामा त्यो घोडाले चाहिँ जो मान्छे यहाँबाट मुक्त हुन चाहन्छ त्योहरू सबै मेरो माथि चढ र अनि चढ्न सकेन भने मेरो पुच्छरहरूलाई समात अनि फर्केर नहेर भनेर भन्दाखेरि त्यो थेपेन सिंह र धेरै व्यापारीहरूले तुरुन्तै त्यसमा के रे त्यो घोडाको माथि चढ्ने घोडाको पंखहरू त्यो घोडाको पुच्छरहरूलाई समातेर आकाशमा उड्ने बेलामा मुनिबाट तिनीहरूको पत्नीहरूले धेरै कराउँदो रहेछ। तिमीहरू अनि हामीले किन छोडेर गएको हो, मैले छोडेर गए त के फरक छैन, तिमीहरूको छोरा यहाँ छ त्यसको माथि अनि करुणा छैन कि माया आउँदैन कि भनेर यस्तो मिठो वचनहरू बोलेर गर्दाखेरि कोही
त्यसमा झुकेर फर्केर हेरेको। त्यस्तो हेर्ने बेलामा सबै त्यो हेर्नेहरू सबै तल जार्यो। कोही कोही त्यो समात्न नसक्नेहरू त्यो स्त्रीहरूले समातेर त्यही खाइदियो, त्यो सबै खाइदियो। फेरि हो त्यो घोडाले जो मनुष्य यहाँबाट अनि मुक्त यहाँबाट जाने मन छ त्योहरू सबै मलाई चढ भनेर भनेको जस्तै तथागत बुद्धले पनि संसारको दुःख भोगिरहेको, अन्धकारमा अनि के अरे दुःख भोगिरहेको संसारिक प्राणीहरू सत्य नै संसारबाट मुक्ति चाहन्छु भने मेरो कुरालाई मन अनि मेरो के अरे मेरो पछि आऊ, मेरो उपदेश दिएको तिनीहरूलाई श्रवण के अरे पढ्ने, चिन्तन गर्ने, मनन गर्ने, अभ्यास अनुभव यस्तो गर भनेर उहाँले यस्तो गरेको कारणले जसले तथागत बुद्धको वाणीलाई सम्झेर पढेर के अरे अभ्यास गरेर अध्ययन गर्छ त्यो चाहिँ मुक्ति हुन सक्छ। त्यो उदाहरण दिएको बुझ्यो है। एउटा चाहिँ यो अब बुझ्यो है। यहाँ वायुपंखी घोडा जस्तो भने तथागत बुद्ध चाहिँ वायुपंखी भएको घोडा जस्तो हो भनेको बुझ्यो है। त्यो चाहिँ एउटा। अब त्यसपछि दोस्रोमा के छ भने इन्द्रको ठुलो हात्ती जस्तो कार्य पूरा गर्नेवाला भनेर बताउनु भएको छ है। अब तथागत बुद्ध चाहिँ एउटा प्रकारमा के जस्तो हो भने ठुलो इन्द्रको हात्ती भने ठुलो हात्ती एउटा छ है। त्यो हात्तीको अनि टाउकोतिरमा न्याउ सुन्जु सोनी उमर ग्याजी भने इन्द्र बस्ने, त्यसको पछाडि त्यसमा अनि इन्द्रको अब के अरे त्यहाँ भएको देवलोक हो, देव अर्कोहरू सबै त्यहाँ माथि चढ्न सक्ने। अनि त्यो हात्तीद्वारा अनि असुर लोकसँग युद्ध गर्दाखेरि त्यो हात्तीद्वारा त्यो असुर लोक सबै पराजित गर्न सक्ने त्यस्तो शक्ति भएको एउटा हात्ती, एउटा इन्द्रको चढाउने हात्ती एउटा छ। त्यसले भन्छ त्यो हात्ती त्यसले चाहिँ असुर लोकको शत्रुहरू सबै अनि पराजित गर्न सकेको जस्तै तथागत बुद्ध भने कस्तो हो भने माराहरू सबैलाई पराजित गर्न सक्ने भन्छ नि, मारा भन्छ नि। माराहरू सबैलाई अब क्लेश आवरण, ज्ञाय आवरणद्वारा लिएर लगायत सम्पूर्ण माराहरू सबैलाई पराजित गर्न सक्ने गरेको यस्तो गुण भएको अनि इन्द्रको ठुलो हात्ती जस्तो हो भनेको बुझ्यो है। त्यो तथागतको गुण चाहिँ यहाँ उदाहरणद्वारा दिनुभएको छ। यो चाहिँ दोस्रो है। अब तेस्रोमा के छ भने हित गर्नेवाला भनेर लेखेछ नि। हित गर्नेवाला भने त्यसमा छेवा भनेर लेखेको छ। छेवा भने चाहिँ के हो भने बुद्ध भने चाहिँ कस्तो हो भने बुद्ध भने चाहिँ बुद्धको कार्य चाहिँ सदैव के हो प्राणीहरूको हितको लागि मात्र प्राणीहरूको हितको लागि उहाँले अनि के गर्नुहुन्छ धर्म देशना गर्ने जे कार्य गरे तापनि उहाँले सर्व प्राणीको हितको लागि कार्य गर्छ भने त्यो बुझ्यो है। हित गर्नवाला भन्ने लेखेछ नि हो त्यो उहाँले। त्यसपछि छेपा भनेर सांसारिक भोग त्याग्न त्यो त होइन। अब यो हित गर्नेवाला भने त्यसमा दुईवटा छ है। पहिला छेवा त्यसपछि छेपा भन्ने लेखेको छ। छेपा भने चाहिँ के हो भने
सर्व प्राणी र सर्व प्राणीहरूलाई आफ्नो अनि सोचद्वारा अनि फाइदा पुर्याउन सक्ने दुई काया अनि प्राप्त भएको अथवा सम्भोग काया र निर्मन काया प्राप्त गरेको हो भनेको छेवा भने सर्व प्राणीहरूको आफ्ना सोच मध्ये अनि सोच अनुसार फाइदा पुर्याउन सक्ने दुई काया प्राप्त भएको अनि त्यसले के भन्छ दुई काया पनि भन्छ र सुकु अथवा रूप काया भन्छ त्यो रूप कायामा दुईवटा हुन्छ एउटा चाहिँ सम्भोग काया र एउटा चाहिँ के रे परिणाम खर्च निर्माण काया त्यो दुई प्राप्त भएको भनेको है त्योहरू सबै के हो बुद्धको गुण हो त त्यसपछि संसारिक भोग त्यागी दिएका भनेर खुर फरुवा सेवनी संसारिक यो हाम्रो त्यो छ नि क्लेश र अनि कर्मद्वारा क्लेश र कर्मको द्वारा पाएको पंच अनि फुम्बोङमा पंच इन्द्रिय भन्छ नि होइन पंचस्कन्ध त्यो पंचस्कन्धहरू सबै त्यागिसकेको त्यो मात्रै नभएर पंचस्कन्ध अनि दिलाउने कर्म र क्लेश त्यो सबै त्यागिसकेको र अनि के रे खसे संसारमा हुने बेलामा सबैले के गर्छ अभ्यास गर्नुपर्ने त्यस्तो दुःख छ तर पनि उहाँले त्योहरू दुःखहरू केही पनि छैन ओ यस्तो नभएको गुण छ भनेको उहाँले बुझ्यो है संसार त्यागिसकेको के रे क्लेशहरू सबै त्यागिसकेको कर्म र क्लेशद्वारा पाएको पंचस्कन्ध त्यागिसकेको हो त्यस्तो गुण छ भनेको त्यसपछि आफ्नो काम पूरा गरेका भनेर रङ्गी थुन जेसु थवा सेवा त्यो चाहिँ के हो भने बोधिसत्व हुने बेलामा मार्गमा हुने बेलामा सधैँ सर्व प्राणीको हितको लागि बोधिचित्त उत्पन्न गरेर अरूलाई फाइदा पुर्याएर अन्तिममा उहाँले के भयो आफूले पनि एउटा फाइदा पायो के आफ्नो के रे सिद्धि पुरा गर्न सक्यो है आफू पनि संसार त्यागेर बोधि त प्राप्त गर्न सक्यो त्यस्तो है मार्गमा अरूलाई सर्व प्राणीको हितको काम मात्रै गरेर पछि अन्तिममा आफूलाई पनि के भयो एउटा लाभ भयो के बुद्ध प्राप्त गर्न सक्यो बुझ्यो है हो त्यो आफ्ना काम पूरा गरेका भन्थ्यो हुन चाहिँ अरूलाई फाइदा पुर्याएको हो तर पनि त्यो सँगै अन्तिममा आफूलाई पनि फाइदा भएको हो भन्यो त्यसपछि भाव संसारमा जोड्ने क्लेश काँडी सबै नष्ट भएका भने त्यो चाहिँ हामीले बुझ्न सक्ने रहेछ है भाव चक्रमा अनि कसले जोड्छ भने क्लेश र कर्मद्वारा भावचक्र संसारमा जन्म लिन्छ त्यो संसारमा जन्म लिने हेतु अथवा क्लेश त्योहरू सबै त्यागिसकेको हो भनेको अथवा अब योमा के छ के रे अज्ञान है अज्ञान रिस राग अनि के रे हो त्योहरू छ अब ईर्ष्या अनि कन्जुस लखले सिग्नल कन्जुस नम्बर त्योहरू सबै लोभी त्योहरू सबै त्यागेको गुण छ भनेको बुद्धले अनि त्यसपछि के छ त्यसपछि सम्यक प्रवचन सत्यवादी भन्छ नि हो त्यो बुद्धको 3 प्रकारको वचन हुन्छ त्यो 3 प्रकारको वचन चाहिँ कस्तो हुन्छ एकदमै शुद्ध सम्यक त्यस्तो हुन्छ त्यसको कारणले सम्यक प्रवचन भन्यो चित्त राम्ररी मुक्त भएका भन्नाले
उहाँको कसै हो दि चित्त के छ यहाँ खडुस चित्त राम्ररी मुक्त भएको भन्नाले त्यो र अनि प्रज्ञावान उहाँहरूले प्रज्ञावान भएका भने त्यो दुईले के देखाउँछ भने तथागत बुद्धको चित्तको गुणमा दुई एउटा चाहिँ दोषहरू सबै त्यागेको गुण है एउटा चाहिँ ज्ञानहरू सबै अनि के अरे प्राप्त भएको बोध भएको है ज्ञानहरू सबै बोध भएको यस्तो दुई गुण देखाउँछ। यसको कारणले पहिला अनि चित्त राम्ररी मुक्त भएको भने त्यसले चाहिँ त्यागेको गुण देखाउँछ। दोषहरू सबै उहाँले परिपक्षद्वारा त्यो सबै त्यागेको गुण क्लेश र ज्ञाय आवरण सबै त्यागेको दोष सबै त्यागेको गुण छ भने तथागत बुद्धको चित्तलाई यस्तो गुण छ भनेर यो एउटा देखाएको र अर्को त्यसपछिको चाहिँ राम्ररी मुक्त भएका प्रज्ञावान भने चाहिँ उहाँको अनि के अरे ज्ञान सबै बोध भएको है त्यो देखाएको त्यसो नम्बर 2突研的做棒吧就是说那哇अब त्यो त्यस्तो गुण भएको तथागत बुद्ध अनि त्यहाँ के लेखेको छ उहाँहरूले भनेर लेखेको छ नि त्यस्तो गुण भएको थिसिसेक्बा तथागत बुद्ध पहिला भएकोहरूले के गर्छ के गर्यो भने त्यसको अन्तिममा आउने त त्यसको पछि 1 2 3 4 अष्टशील लिएर पालन गर्यो भनेर लेखेको छ नि तिनीहरूले अष्टशील अहिले यहाँ महायानको पोषद अष्टशील लिएर पालन राम्रोसँग गर्यो भनेको किन भने अब उद्देश्यमा आउँछ त्यसपछि हेर्नु त उहाँहरूले सबै प्राणीका हितका लागि भनेर लेखेको छ नि हो त्यो उनीहरूको उद्देश्य पहिलो उद्देश्य के हो semje thamjegi nekapdang थर्दुगी ध्वेनिङ्गुर गिरुछि डान्स भनेर सर्व प्राणीहरूको अनि के रे दुःख हटाउनको लागि भनेको है। अब त्यसमा दुःख हटाउने भने त्यसमा तत्कालको दुःख हटाउने र भविष्यको दुःख हटाउने दुईटा छ। अब त्यसमा चाहिँ आउँछ पछि आउँछ है सबै प्राणीहरूको लागि संसारिक प्राणीको लागि संसारिकबाट तार्न लागि। अब त्यो दुर्भिक्ष नष्ट गर्नको लागि भने त्यो अब यो चाहिँ के हो तत्कालको फाइदा पुर्याउने तत्कालको दुःखहरू हटाउनको लागि भनेको है। त्यसपछि के छ त्यसपछि थर्तु दुष्य बियों चोगर छवि छिदाङ भनेर अनि संसार त्याग्नको लागि सर्व प्राणीहरू संसार त्याग्नको लागि भने त्यो चाहिँ भविष्यको त्यो के रे फाइदा पुर्याउने त्यो। अब त्यसमा पनि तत्कालको दुःख चाहिँ कस्तो हो भने अनि के रे खाना अनि बस्न पिउन त्यस्तो नभएको दुःखहरू हटाउनको लागि र तत्कालको अनि जिउने बेलामा बिमार रोग त्यस्तो हुन्छ नि तिनीहरू हटाउनको लागि भन्यो है। त्यसपछि भविष्यको अब अन्तिमको अब के भनौँ वास्तविक फाइदा चाहिँ के हो भने फाइदा पुर्याउने चाहिँ के हो भने त्योहरू सबै अनि संसार त्यागेर भावचक्रदेखि पार गरेर अनि बुद्धता प्राप्त गर्ने
हो त्यसको लागि भनेको है मरे खर्च संसार त्याग्नको लागि अनि त्यस्तो गुणहरू सबै उनीहरूलाई पाउनको लागि भनेको अनि त्यसपछि के हो लाना मेपते भनेर बोधि पक्ष धर्महरू बोध गर्नको लागि भने है लाना मेपते कोन मेबे छोनी यहाँ तब जोबे छन्जु थिनि नेबर तो पते भनेर सर्व प्राणीहरू दुई सम्बार अनि खरे अनि थर्छिम्ब दुई सम्बारद्वारा अन्तिममा बोधिता प्राप्त गर्न सक्नको लागि बोधि भूमिमा पुर्याउनको लागि अनि के गरेको अब यहाँ हेर्नु अष्टशील लिएर पालन गरे चाहिँ भने यहाँसम्म भयो है यहाँसम्म चाहिँ के रहेछ उदाहरण हो यहाँसम्म उदाहरण अब उदाहरणमा के छ सबैले बुझ्यो है त्यो अब त्यसपछि म पनि भोलि गाउँ यहाँबाट त सजिलै रहेछ म पनि भोलि गाउँ नजुल्गिन्जेलसम्म सबै प्राणीका हितका लागि अब त्यो अघि बुद्ध र बोधिसत्वहरू उदाहरणमा राखेर उनीहरूले त्यस्तो उद्देश्य लिएर अष्टशील लिएर पालन राम्रोसँग गरेको रहेछ त्यस जस्तै गरी म पनि उनीहरूलाई हेरेर म पनि भोलि गाउँ नजुल्गिन्जेलसम्म त्यस्तो सबै प्राणीको हितको लागि अनि अघिको त्यही दोहोऱ्याउँछ हेरे सांसारिक सागरबाट तार्नको लागि को सर्व प्राणीहरू दुर्भिक्ष नष्ट गर्नको लागि रोग व्यथ निर्मूलन पार्नको लागि र सन्देश बोध अनि पक्ष धर्महरू बोध गर्नको लागि अनुत्तर सम्बुद्धका ज्ञान अवश्य बोध गर्नको लागि अनि म अहिले अष्टशील लिएर पालन गर्छौं भने यो बुझ्यो है पालन गर्छौं भनेर 3 पटकसम्म तपाईहरुले दोहोर्याउनु पर्छ पहिलो रुम्बुछेले बताउनुहुन्छ त्यसपछि तपाईहरुले त्यो पछि दोहोर्याउनु पर्छ 3 चोटी त्यो दोहोर्याउने बेलामा पनि तिनीहरुको अर्थहरू राम्रोसँग बुझेर त्यो सोचेर अनि लिनुपर्छ है दोहोर्याएर अन्तिममा तेस्रो पटक भन्दाखेरि अन्तिममा अनि के रे अनुत्तर सम्यक सम्बुद्ध ज्ञान अवश्य बोध गर्नको लागि अष्टशील लिएर पालन गर्छौं भने तेस्रो पटक यसमा आउँदाखेरि अनि तपाईहरुको अब चित्तमा अनि महायान पोषदको दीक्षा अनि पायो भनेर त्यो सोच्नु पर्छ है त्यसपछि अनि गुरुले के भन्नुहुन्छ यो चाहिँ सूत्रमा लेखेको जस्तै अनि उपाय त्यस्तो हो भनेर थपिनु भनेर बताउनुहुन्छ त्यसपछि तपाईहरुले पनि लेख्सो त्यही हो भनेर त्यसको उत्तरमा यसरी दिनुपर्छ बुझ्यो है अब यहाँसम्म के हो दीक्षा लिने चाहिँ कसरी दीक्षा लिनुपर्छ भने त्यसमा भयो है त्यो अब त्यसपछि दीक्षा लिएर मात्र हुँदैन कि त्यो दीक्षा एक दिनको दीक्षा लिने बेलामा के गर्नु नहुने त्योहरु थाहा हुनुपर्छ नि त्यसको लागि यहाँ तोला 8 वटा अनि नगर्ने त्यो अष्टशीलहरु यहाँ लेखेको छ है नर्मल tada choga da tin legi ra choga da tin ne angmo di aste desune ngare tango अष्टशील की फेन सुगा न अष्टशील रेजिन सु अघि चाहिँ अष्टशीलको लाभ चाहिँ भनेको मैले अहिले यहाँ चाहिँ पूजा विधि त्यो दीक्षा लिने बेलामा विधि कसरी हुनुपर्छ विधिको अनुसार गएको है अब यो विधि लिने बेलामा कसै सरी विधि भन्दै छु मैले अब अष्टशीलको नियमको पाठ यस्तो रहेछ अष्टशील के हो भने यहाँ नम्बर लेखेछ नि राम्रो छ यहाँ म आजको दिनदेखि हिंसा नगर्ने शील पालन गर्छु भनेर कार्यद्वारा म अरूलाई हिंसा नगर्ने भनेर भनेको छ र साथै सोचमा पनि यस्तो आउनु पर्छ नि त है सोचमा पनि
म आज अरूलाई हिंसा गर्ने सोच पनि सोच्दैन भनेर यस्तो हुनुपर्छ। दोस्रोमा म आजको दिनदेखि चोरी नगर्ने शील पालन गर्छु भने त्यो पनि सजिलै रहेछ। र म आजको दिनदेखि बेबिजर नगर्ने शील, यहाँ बेबिजर लेखेको छ है, यो बेबिजर होइन त, ठिक पे छ यहाँ मिजोजिन्स। बेबिजर भनेको के हो? बेबिजर भन्दा लयम मारे लयम र बेबिजर भन्नाले के हो? दुई अनि शादीशुदाको बीचमा एउटा अरू आएर अर्को त्यो के अरे श्रीमतीसँग अनि सम्बन्ध राख्ने र कोही के अरे के अरे महिलाहरू आएर त्यो पुरुषसँग सम्बन्ध राख्ने, त्यसलाई चाहिँ बेबिजर भन्छ नि। अझ यहाँ चाहिँ बेबिजर भने भोलि एक दिनको लागि तपाईँहरू श्रीमान श्रीमती भए तापनि अनि के अरे त्यो सम्भोग भन्छ नि, सम्भोग भन्छ के भन्छ र त्यो सम्भोग गर्न हुँदैन है, मिलन भन्छ के भन्छ, अब त्यो चाहिँ शादीशुदा भए तापनि त्यो मिलन गर्नु हुँदैन, शारीरिक सम्बन्ध गर्नु हुँदैन भोलि। यहाँ चाहिँ बेबिजर लेखेको छ है, त्यो बेबिजर चाहिँ होइन, बेबिजर चाहिँ अर्को 10 अकुशलमा बेबिजर छ नि, यहाँ चाहिँ बेबिजर होइन। यो बेबिजर भयो भने त फेरि त्यो के अरे शादीशुदाहरू फेरि शारीरिक सम्बन्ध राख्न सक्छ नि। हो यहाँ चाहिँ यो होइन है, तपाईँहरू यो त्यो गर्नु के अरे नोट लेख्नु त। तेस्रोमा म आज दिनदेखि अनि शादीशुदा भए तापनि शारीरिक सम्बन्ध नगर्ने शील पालन गर्छु भने एक दिन मात्र हो, सधैँ होइन है। चौथोमा म आजको दिनदेखि झुटो नबोल्ने शील पालन गर्छु भने, अब झुटो नबोल्ने, नसोच्ने, झुटो कुरा बोल्ने सोच नै हुँदैन। पाँचवामा म आजको दिनदेखि के अरे मन्दक पदार्थ सेवन नगर्ने शील पालन गर्छु भनेर मधुरनहरू, जान रक्सीहरू, सिगरेटहरू भए तापनि नलिए राम्रो हो। अनि छैठौँमा म आजको दिनदेखि उच्च आसनमा नबस्ने शील पालन गर्छु भने यहाँ चाहिँ उच्च आसन भने मात्रै लेखेको छ नि। अब यहाँ उच्च आसन भने उच्चमा दुई प्रकारको उच्च हुन्छ, छितेन छे थो भने हुन्छ नि। पहिला चाहिँ के हो भने यो एक हात त्यो भन्दा माथि ठुलो भएकोमा नबस्ने। दोस्रो उच्च चाहिँ के हो, त्यसको क्वालिटीहरू हुन्छ नि, सुन चाँदी रत्नद्वारा बनाएको त्यस्तो सानो भए तापनि सुन चाँदीद्वारा त्यस्तोले बनाएको उसमा बस्नु हुँदैन, बुझ्यो है। हो त्यो यो उच्च भनेमा उच्चमा चाहिँ दुई उच्च हुन्छ है, एउटा चाहिँ माथि ठुलो यस्तो हेर्ने, एउटा चाहिँ अनि गुप्चल खाले सुन चाँदी यस्तो उच्च अनि रत्न यस्तो नभएको त्यो उच्चमा यस्तो छ है। विचार नगर्ने, आजको दिनदेखि प्रत्यक्ष सेवन गर्न। अब सातौँमा छ म आजको दिनदेखि अकालको भोजन नगर्ने शील पालन गर्छु भने अकार अब दिउँसो 12 बजेदेखि अगाडि नै तपाईँहरूले दिउँसो भोजन चाहिँ सेवन गर्नुपर्छ, गर्न सकाउनु पर्छ। अब त्यसपछि भोलि बिहान सूर्य उदय हुनेसम्म तपाईँहरूले केही खानेकुराहरू खान सक्दैन, पानी खायो भने हुन्छ, चिया खायो भने हुन्छ, तर पनि जुस त्यो अनि एप्पलहरू केहरू छ नि त्योहरू सबै खानु हुँदैन है। हो त्यो अब त्यो नखाएको फाइदा चाहिँ अघि यहाँ गयो नि माथि है। आजको दिनदेखि उच्च आसन नबस्ने शील पालन गर्छु, आजको दिन भोजन। अनि आठौँमा अन्तिममा छ म आजको दिनदेखि सुगन्ध लेपन पर्फ्युमहरू लगाउनु हुँदैन है। अब बिहान त लगाउँदैन होला, अब दिनमा पनि लगाउनु हुँदैन। अनि फुल मालाहरू यहाँ चढाउने यस्तो हुँदैन हाम्रो के अरे
महिलाहरू यहाँ चढाउने यसो हुन्छ नि लगाउने हुन्छ नि त्योहरू सबै लगाउनु हुँदैन है बोली माला त्यसपछि गहना गहना थाहा छ है गहनहरू है त्योहरू सजाउनु हुँदैन सबै एकदमै साधारण भनेर बस्नुपर्छ त्यसपछि गीत संगीत र नृत्य आदि नगर्ने शील पालन गर्छु भने गीत गाउनेहरू हुँदैन अब भोलि तपाईहरु सम्प्रज्ञान र याद त्यो दुईलाई धेरै काम छ है सम्प्रज्ञानले सोच्दै गर्नुपर्छ ओ मैले गीत गाउँछु कि गाउँदैन भनेर है यादले सोच्नुपर्छ नगर्ने शील पालन गर्छु अब यो उदाहरणमा जसरी अरहतहरूले सदा सर्वदा प्राणी हिंसा इत्यादि त्याग गरे चाहिँ भनेर लेखेको छ अरहतहरूले आफ्नो स्वयं अनि के रे संसार त्याग्नको लागि सदैव अरूलाई हिंसाहरू गर्दैन त्यो जसले गरेर म पनि प्राणी हिंसा आदि त्यागिदिनेछ भनेर म पनि अर्कोको लागि प्राणीको लागि मैले अरूलाई हत्या हिंसा चाहिँ नगर्ने भने त्यो त्याग्छु भने अनुत्तर बोधि ज्ञान हुन् र बोधि अधिक दुःखले पीडित यो लोक प्राणीहरू भावसागरबाट तेर्न होस् भनेर त्यो चाहिँ अन्तिमको प्रार्थना रहेछ है मैले यस्तो गरेकोमा सबै प्राणीहरू बोधिता प्राप्त होस् सबै प्राणीहरू भावसागरदेखि प्राप्त के रे मुक्ति पाओस् भनेर अन्तिमको प्रार्थना हो त्यो चाहिँ एकचोटि मात्र भन्यो है त्यसपछि अब शीलको अनि मन्त्र जाप्ने छ शीलको मन्त्र अब शील राम्रो हुनको मन्त्र त्यो चाहिँ ओम आमो ग शील भने यहाँ लेखेको छ नि ओम आमो ग शील सम भार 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 महाशुद्ध सत्वप्यम विभूषित बुझ धारा धारा समन्त अवलोकिते हुम फट भने त्यो चाहिँ शीलको त्यो शील सम्यक शीलको अब त्यो रहेछ है मन्त्र रहेछ अब त्यसको और अनि अन्तिममा अब अष्टशीलको प्राणीदान भने त्यो रहेछ है अनि त्यसपछि सकेको छलेन्तर छबुसोस भनेर त्यसपछि अनि तपाईहरु सबै के हो बोलेको त्योहरू सकिन्छ त्यसपछि अब त्यसको कारणले अब यहाँ आज हामी के गयो विशेष कति विषय गयो 3 विषय गयो है 3 विषयमा सबभन्दा पहिला के रे महायानको अनि पोषद दीक्षा लिएको लाभ र दोस्रोमा त्यो के रे महायान पोषद दीक्षा लिनेको अनि त्यसको स्रोत र तेस्रोमा वास्तविक पूजा विधि दीक्षा लिने बेलामा विधि कसरी हो भने त्यो 3 विषय गयो है सबभन्दा पहिलामा 2 वटा विषय छ भित्र लाभमा चाहिँ र स्रोतमा 5 वटा त्यो छ है विषय छ र अन्तिम छोकाको विषयमा अनि कति वर्ष हो त्यो